ल हुन्छ हामी आजको क्लास सुरु गरौँ है त। हिजो अस्ति 2 दिन ग्याप भएपछि हामी फेरि आज एयरपोर्ट इन्जिनियरिङको क्लासमा छौँ। आज चाहिँ हाम्रो 5th क्लास हो। अब यसपछि एउटा क्लास लिन्छौँ हामी एयरपोर्ट इन्जिनियरिङको। 6th क्लासमा हाम्रो कोर्स चाहिँ हामी सकाउँछौँ। अब आज टेन्टेटिभ बाँकी रहेका कुराहरू मैले कभर गर्छु। अझै कुनै कुनै टपिकहरू छुटेका छन् अथवा तपाईहरुलाई कन्फ्युजन भएको अथवा तपाईहरुले ओल्ड क्वेशन हेर्दाखेरि एक्जाममा आएको कुनै क्वेशन देख्नु भएको र हाम्रोमा चाहिँ कभर नभएको कुनै टपिकहरू छ भने त्यो पार्ट चाहिँ हामी नेक्स्ट क्लासमा कभर गर्छौं। त्यसपछि हामी सकाउँछौं है कोर्स। ल अगाडि बढौं। आज हामी एयरपोर्ट ड्रेनेज सिस्टम भनेर यो टपिक सुरुमा हेर्छौं। त्यसपछि हेलिपोर्ट, स्टलपोर्ट अनि त्यसपछि एरोड्रोमको सर्टिफिकेसन सम्बन्धी एउटा च्याप्टर छ लोकसेवाको सिलेबसमा पनि, त्यो हेर्नेछौँ। अब सबैभन्दा अगाडि एयरपोर्ट ड्रेनेज भन्ने बित्तिकै एयरपोर्टको जुन एरिया छ, एयरपोर्ट सिस्टमभित्र हामीले वाटरको म्यानेज गर्नुपर्ने कुराहरू, त्यहाँनिर जनरली कुन कुन वाटर अथवा कुन कुन ड्रेनेज फ्यासिलिटी चाहिँ चाहियो। एउटा रेन वाटरको लागि अथवा स्टर्म वाटरको हामीले म्यानेज गर्नु पर्यो। अर्को भनेको त्यही एयरपोर्टको एरियाभित्र एकदम बिग एरिया अफ ल्यान्ड हुन्छ, सो वाटर सोर्सेसहरू हुन सक्छ हैन। त्यो एरियाभित्र त्यो वाटर सोर्सेसलाई अथवा त्यहाँभित्र हुन सक्ने कुनै वाटर स्ट्रिमहरूलाई त्यसलाई पनि म्यानेज गर्नु पर्यो। अब अलिकति अझ च्यालेन्जिङ र हाम्रो लागि मेन इम्पोर्टेन्ट टास्क भनेको चाहिँ स्टर्म वाटरको म्यानेजमेन्ट अथवा रेन वाटरको म्यानेजमेन्ट चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट वर्कको अथवा इम्पोर्टेन्ट टास्कको एयरपोर्ट ड्रेनेज सिस्टम डिजाइनमा। अब इन्ट्रोडक्सनमा यहाँ तपाईहरुले स्लाइडमा देखिरहनु भएको छ। वेल डिजाइन एयरपोर्ट ड्रेनेज सिस्टम इज अ प्राइम रिक्वायर्ड साइट फर अपरेसनल सेफ्टी एन्ड इफिसियन्सी एज वेल एज पेमेन्ट ड्युरेबिलिटी। अब पेमेन्ट भन्ने बित्तिकै रनवेको पेमेन्ट होस् अथवा हाइवेको पेमेन्ट होस्, पेमेन्टको ड्युरेबिलिटीको लागि त्यहाँ जुन रेनफल हुन्छ त्यो रेनफललाई एकदमै क्विकली ड्रेन आउट गरेर स्टर्म वाटर जुन छ त्यसको म्यानेज गर्नु चाहिँ जरुरी छ। किन त सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो जुन पेमेन्ट हुन्छ त्यो पेमेन्टको ड्युरेबिलिटी, पेमेन्टको क्वालिटी, पेमेन्टको जुन एज हुन्छ अथवा पेमेन्टको ड्युरेबिलिटी हुन्छ त्यो चाहिँ हामीले इन्क्रिज गर्नुको लागि नै यो ड्रेनेज सिस्टम चाहिँ हामीले म्यानेज गर्नु पर्यो, ड्रेनेज फ्यासिलिटी डिजाइन गर्नु पर्यो, प्रोभाइड गर्नु पर्यो। अब इनएडिक्वेट ड्रेनेज फ्यासिलिटी भयो भने के हुन्छ? इट रिजल्ट्स इन कस्टली ड्रेनेज ड्यामेज ड्यू टु फ्लडिङ, कन्स्टिट्युट अ सोर्स अफ सिरियस हाजर्ड्स टु एयर ट्राफिक। अब स्टर्म वाटरको म्यानेज नहुने बित्तिकै रनवेमा, ट्याक्सीवेमा पानी जम्यो, स्टर्म वाटर जम्यो भने त्यसले एयर ट्राफिकको फ्लोमा एकदमै सिरियस हाजर्ड्स पुर्याउने भयो। त्यस्तै इरोजन अफ स्लोप्स, मोइस्चर कन्टेन्ट बढ्दै जाँदा स्लोपको इरोजन हुने चान्सेस बढ्दै जान्छ। यो हामीलाई थाहा भएकै कुरा हो। यो पनि रिजल्ट गराउने भयो इनएडिक्वेट ड्रेनेज भयो भने अथवा सफिसिएन्ट ड्रेनेज भएन भने। त्यस्तै स्याचुरेटेड एन्ड विकन्ड पेमेन्ट फाउन्डेसन। अब हामीले जुन ड्रेनेज सिस्टम डिजाइन गर्छौं, जुन ड्रेनेज सिस्टम प्रोभाइड गर्छौं, यसको अब्जेक्टिभ्स अथवा यसको फंक्सनहरू के हो त? अब यो व्हाट आर द अब्जेक्टिभ्स एन्ड फंक्सन अफ एयरपोर्ट ड्रेनेज भनेर आउन सक्छ। अब ड्रेनेजको कुरा जुन यो फंक्सनहरू यहाँनिर 6वटा अब्जेक्टिभ्स अथवा एयरपोर्ट ड्रेनेजको इम्पोर्टेन्स जुन 6वटा छ, यो एयरपोर्ट ड्रेनेजमा मात्र हैन, हाइवे ड्रेनेजमा पनि काम लाग्ने चिज हो। किन त ड्रेनेजको इम्पोर्टेन्स अथवा ड्रेनेजको फंक्सन भनेको त रनवे भए पनि हाइवे भए पनि पेमेन्टको केसमा अथवा सोइलको नेचरको केसमा, सोइलको प्रोटेक्सनको केसमा, कुनै पनि फ्यासिलिटी अथवा स्ट्रक्चरको प्रोटेक्सन गर्ने कुराहरुमा त सेम हो यसको अब्जेक्टिभ। सो द अब्जेक्टिभ्स अफ एयरपोर्ट ड्रेनेज आर टु मिनिमाइज द लस अफ स्टेबिलिटी अफ पेमेन्ट सबग्रेड ड्यू टु स्याचुरेसन अफ सोइल, टु एभोइड पोन्डिङ अन द रनवेज, रनवेमा पानी जम्ने जुन समस्या छ, त्यस्तै ट्याक्सीवेमा, एप्रोनमा, which may otherwise cause damage to the aircraft and air traffic operation, to ensure safe landing and takeoff operation during rainy season। सबैभन्दा इम्पोर्टेन्ट अब्जेक्टिभ्स भनेको चाहिँ यो थर्ड चाहिँ हो हाम्रो लागि मेन। त्यस्तै द प्रोपर ड्रेनेज सिस्टम विल इन्क्रिज द इफिसियन्सी अफ द एयरपोर्ट्स,
त्यो माथिको कुराहरूले गर्दा एफिसिएन्सी इन्क्रिज हुने भइ नै हाल्यो। इट ग्रान्ट्स लङ्गेटिभिटी टु द पेमेन्ट्सको एज इन्क्रिज गर्न अथवा ड्युरेबिलिटी बढाउनलाई पनि ड्रेनेज एकदमै महत्त्वपूर्ण भयो। त्यस्तै इट रिड्युसेस द मेन्टेनेन्स कस्ट अफ एन एयरपोर्ट पेमेन्ट। अब हामीले हाइवेमा जसरी हाइवेको स्ट्रिटमा जुन टाइपले हामीले ड्रेनेज फेसिलिटी प्रोभाइड गरेका हुन्छौँ, स्ट्रिट इनलेट हुन्छ हाइवेहरूमा, त्यसपछि अरू फेसिलिटी हुन्छ, ड्रेन हुन्छ, साइड ड्रेन हुन्छ, त्यही हाइवेमा जुन सिस्टम हुन्छ हाम्रो एयरपोर्टको केसमा पनि सिस्टम अथवा ड्रेनेजको लेआउट, ड्रेनेजको अपरेसन हुने प्रोसिड्योर सेम नै हो होइन। किन भन्दा रनवेबाट कलेक्सन गरेको जुन स्टर्म वाटर छ त्यसलाई सर्टेन कुनै ड्रेन थ्रु हामीले डिस्पोज गर्नु पर्यो। त्यस्तै ट्याक्सीवेको कुरा, एप्रोनको कुरा पनि सेम कुरा नै भइहाल्यो त्यो। सो एयरपोर्ट ड्रेनेज सिस्टम इज सिमिलर टु स्ट्रिट and highway drainage design. Airports are characterized by large area of relatively flat gradient. Airports require prompt removal of surface and subsurface water. अब हामीले हाइवेको केसमा डिजाइन गर्दाखेरि जुन एरिया अफ क्याचमेन्ट अथवा त्यसले क्यारेक्टराइज गर्ने एरिया छ त्यो कम हुन्छ, अनि स्टर्म वाटरको क्वान्टिटी जुन हामीले निकाल्छौँ, स्टर्म क्वान्टिटी वाटरको म्यानेज गर्नलाई अथवा स्टर्म वाटरको क्वान्टिटीलाई ड्रेन आउट गर्नलाई ड्रेनको साइज निकाल्छौँ। हामीले सेनिटरी इन्जिनियरिङमा तपाईँहरूले पढ्नुभयो अथवा पढ्न बाँकी छ, त्यसमा हामीले जसरी स्टर्म वाटरको क्वान्टिटी निकालेर त्यो अनुसारको जसरी डायमिटर अफ ड्रेन अथवा साइज अफ ड्रेन डिजाइन गर्छौँ, त्यस्तै एयरपोर्टको ड्रेनेज सिस्टममा पनि हामीले गर्ने एक्ज्याक्टली सेम हो। अनि ट्रान्सपोर्टेसनमा जुन हाइवेको ड्रेनेजमा सबसर्फेस ड्रेनेज अथवा सबसर्फेस वाटर म्यानेजमेन्टको लागि हामीले जस्तो टाइपको टेक्निकहरू, जुन टाइपको डिजाइनहरू गर्छौँ, एयरपोर्टको सबसर्फेस ड्रेनेजको लागि पनि हामीले फलो गर्ने प्रोसिड्योर, फलो गर्ने टेक्निक एक्ज्याक्टली सेम नै हुन्छ। सो अब एकदमै लार्ज एरिया हुन्छ भन्ने बित्तिकै त्यो एयरपोर्टको लार्ज एरिया जुन एरियाले चाहिँ हाम्रो स्टर्म वाटरमा सिग्निफिकेन्ट रोल खेल्छ स्टर्म वाटरको कलेक्सनको लागि, त्यो स्टिम वाटरको एरियामा जुन स्टर्म वाटर हुन्छ त्यो स्टर्म वाटरको क्वान्टिटी चाहिँ हामीले सबैभन्दा पहिला निकाल्नु पर्यो। अब त्यो कसरी निकालिन्छ? हामीसँग डिफ्रेन्ट मेथड्सहरू छ। अब जनरली युज हुने भनेको हामीले ऱ्यासनल मेथड भनेर जुन सेनिटरीमा पनि युज गर्छौँ, त्यही ऱ्यासनल मेथड नै एयरपोर्ट ड्रेनेजमा पनि हामीले स्टर्म वाटरको क्वान्टिटी निकाल्नको लागि युज गर्छौँ। सो अब एयरपोर्ट ड्रेनेजमा हामीले मेनली तीनवटा कुरा चाहिँ हामी डिस्क्राइब गर्छौँ अथवा एयरपोर्ट ड्रेनेजभित्र तीनवटा कुरा चाहिँ हामी कन्सिडर गर्छौँ। एउटा एस्टिमेसन अफ रन अफ, मैले भनिहालेँ स्टर्म वाटरको क्वान्टिटी निकाल्ने ऱ्यासनल मेथडबाट। त्यसपछि डिजाइन अफ बेसिक सिस्टम फर कलेक्सन एन्ड डिस्पोजल अफ रन अफ, अनि स्टर्म वाटरको क्वान्टिटी डिस्चार्ज क्यू निकालिसकेपछि त्यसलाई कलेक्सन गर्नको लागि रनवेको साइडमा, रनवेको एजमा, त्यस्तै ट्याक्सीवेको एजमा अनि एयरपोर्टको एप्रोनको पेरिफेरीमा चाहिँ हामीले त्यसलाई कलेक्सन र ड्रेन आउट गरेर डिस्पोज गर्नको लागि त्यहाँ सिस्टम चाहिँ डिजाइन गर्नु पर्यो, सिस्टम चाहिँ म्यानेज गर्नु पर्यो। मेनली यो कुरा भनेको हाम्रो ड्रेनको साइज क्यालकुलेसन अथवा ड्रेनको साइजिङको कुरा भयो यसमा। त्यसपछि बाँकी सब सर्फेस ड्रेनेज जुन हुन्छ, सब सर्फेस ड्रेनेजको फेसिलिटी पनि हामीले एडेक्वेट रूपमा प्रोभाइड गर्नु पर्यो। अब एस्टिमेसन अफ रन अफको लागि हामीले ऱ्यासनल मेथड युज गर्छौँ भनेर अघि पनि मैले भने। अब ऱ्यासनल मेथड्सको पनि कति लिमिटेसनहरू छ होइन। हामीले उता पनि सेनिटरीमा पनि पढ्दाखेरि हामीले पढ्यौँ ऱ्यासनल मेथड्सको लिमिटेसनहरू, सर्टेन एरियासम्म मात्र युज गर्न मिल्ने अथवा स्लोपको कुराहरू, कति कुराहरू यसले कन्सिडर गर्दैन भनेर। त्यो लिमिटेसन हुँदाहुँदै पनि हामीले यो FAA फेडरल एभिएसन एडमिनिस्ट्रेसन जुन छ त्यो एजेन्सीले अथवा त्यो अर्गनाइजेसनले हामीलाई प्रपोज गरेको मेथड चाहिँ यो ऱ्यासनल मेथड Q = CI/360 भनेर जुन हामीले पहिला पढेका छौँ, त्यही मेथड नै हामीले एयरपोर्ट ड्रेनेजमा पनि रन अफको इस्टिमेट गर्नको लागि युज गर्छौँ। सो दिस इज द फर्मुला Q = CIA। यसको लिमिटेसन यसमा पनि युज हुन्छ। 200 एकर्स ल्यान्डको लागि चाहिँ
म्याक्सिमम लिमिट भनेको 200 एकर्स ल्यान्ड हो, त्यो लिमिटसम्म मात्र हामीले ऱ्यासनल मेथडको युज गर्न सक्छौँ। अब यहाँनिर Q = CIA भनेर फर्मुला राखिएको छ। अब यो हामीले स्यानिटरीमा तपाईँहरूले कसैले Q = CI/360 पढ्नु भएको छ भने त्यो कुन युनिट युज हुन्छ त्यो अनुसारको फर्मुला हुन्छ। जनरली टर्म भनेको चाहिँ CI र A नै हो। अब C भनेको के हो? रन अफ कोफिसियन्ट हो। रन अफ कोफिसियन्ट भनेको के हो तपाईँलाई थाहा छ नै होला हैन। रन अफ कोफिसियन्ट भनेको चाहिँ जुन स्टर्म वाटर पर्छ, जुन रेनफल हुन्छ, त्यो रेनफल परेको मध्ये सबै स्टर्म वाटर अथवा सबै रेन वाटर चाहिँ सर्फेसबाट फ्लो भएर जाँदैन। सर्टेन क्वान्टिटी अफ वाटर इन्फिल्ट्रेसन हुन्छ र बाँकी भएको जुन वाटर छ अथवा जुन रेन वाटर छ, स्टर्म वाटर छ, त्यो सर्टेन पर्सेन्टेज अफ रेन वाटर मात्र रन अफको रूपमा अथवा स्ट्रिमको रूपमा चाहिँ फ्लो हुन्छ। त्यो क्यारेक्टर अफ ल्यान्डलाई हामी रन अफ कोफिसियन्ट भन्छौँ। यो चाहिँ डिपेन्ड्स अपन ल्यान्डको क्यारेक्टर। अब बिटुमिनस पेमेन्टको लागि डिफ्रेन्ट हुनसक्छ, स्यान्डी सोइलको लागि डिफ्रेन्ट हुनसक्छ, त्यस्तै कङ्क्रिट पेमेन्टको लागि डिफ्रेन्ट हुनसक्छ, ग्रासी ल्यान्ड छ भने डिफ्रेन्ट हुनसक्छ। यसरी डिफ्रेन्ट नेचर अफ ल्यान्डको लागि डिफ्रेन्ट रन अफ कोफिसियन्ट हुन्छ। त्यस्तै आई भनेको इन्टेन्सिटी अफ रेनफल। हामीले स्यानिटरीमा mm/hour मेजर गर्थ्यौँ अनि Q को फर्मुला CI/360 हुँदाखेरि Q चाहिँ मिटर क्युब पर सेकेन्डमा आउँथ्यो भनेर हामीले त्यसरी चाहिँ त्यो फर्मुला लेख्यौँथ्यौँ। अब यसमा चाहिँ आई जुन इन्टेन्सिटी अफ रेनफल छ यो इंच/hour हामीले युज गर्छौँ र Q को भ्यालु आउँछ CFS, क्युबिक फिट पर सेकेन्डमा। यो चाहिँ हामीले किन चाहिँ यो फिटवाला अनि इन्चवाला युनिट युज गरिरहेछौँ भन्दा यो मेथड अनि यो मेथडमा युज गर्नुपर्ने एक दुईवटा ग्राफहरू पनि छ। त्यो ग्राफ चाहिँ हाम्रो फेडरल एभिएसन एडमिनिस्ट्रेसन FAA जुन US को एजेन्सी छ भनेर हामीले भन्यौँ, त्यसको मेथड चाहिँ हामीले फलो गरिरहेछौँ। सो हाम्रो यो फिट इन्चमा चाहिँ यसको भ्यालु लिएर क्यालकुलेसन हामीले गरिरहेछौँ। यसरी नै गर्छौँ। हामीलाई मिटर क्युब पर सेकेन्डमा चाहियो भने हामीले कन्भर्ट गर्न सकिहाल्छौँ हैन, त्यो ठुलो कुरो भएन। अब त्यसपछि ए भनेको एरिया नै भइहाल्यो, त्यो भनेको क्याचमेन्ट एरिया अथवा हामीले जुन स्टर्म वाटर अथवा रन अफ निकाल्दैछौँ त्यो रन अफलाई क्यारेक्टराइज गर्ने टोटल एरिया अथवा ड्रेनेज एरिया यो भयो। अब सी हामीले नेचर अफ ल्यान्ड अनुसार फरक कोफिसियन्ट अफ रन अफ हुन्छ त्यो लिन सक्यौँ। एरिया भनेको त अब हाम्रो ड्रेनेज सिस्टममा अथवा हाम्रो एयरपोर्टको ड्रेनमा चाहिँ कति एरियाले चाहिँ रोल खेल्छ अथवा कति एरियाले चाहिँ इन्फ्लुएन्स गर्छ हाम्रो त्यो सिस्टममा, त्यसको एरिया हामीले फिल्डमा अथवा GIS को मेथडबाट अथवा गुगल अर्थको मेथडबाट त्यो एरिया निकाल्न सकिहाल्यौँ। अब इन्टेन्सिटी अफ रेनफल आई चाहिँ हाम्रो लागि यहाँनिर अलिकति डिफिकल्ट टर्म अथवा हामीलाई निकाल्न गाह्रो हुने टर्म आई चाहिँ हो। अब यो आई पनि कसरी निकाल्ने भनेर FAA ले हामीलाई रिकमेन्ड गरेको छ। हामीले स्यानिटरी इन्जिनियरिङमा आई कसरी निकाल्थ्यौँ? टाइम अफ कन्सन्ट्रेसन अथवा रेनफल टाइम 5 to 20 मिनट्स भयो भने 760/T+20 760/T+10 अनि त्यसपछि रेनफल टाइम अथवा रेनफल ड्युरेसन अर टाइम अफ कन्सन्ट्रेसन 20 मिनट्स to 100 मिनट्स भयो भने चाहिँ 1020/T+20 त्यो फर्मुला हामीले युज गरेर आई निकाल्थ्यौँ हैन। लोकसेवामा त्यो स्यानिटरीबाट त्यो क्वेसन आउन पनि सक्छ, क्यू निकाल्ने त्यसपछि ड्रेनको डायमिटर निकाल्ने क्वेसन आउँदाखेरि उतापट्टि चाहिँ हामीले त्यो आई निकाल्दा त्यो फर्मुला युज गरेर गर्ने गर्छौँ अथवा आयो एक्जाममा आयो भने त्यो नै गर्ने हो। तर यो एयरपोर्टको ड्रेनेज सिस्टममा हामीले जुन FAA ले रिकमेन्ड गरेको प्रोसेस अथवा मेथड अथवा स्टेपहरू भनिरहेछौँ, यसमा चाहिँ आई निकाल्नको लागि हामीले यो डिफ्रेन्ट रन अफ कोफिसियन्ट भयो, डिफ्रेन्ट टाइप अफ सर्फेसको लागि हामीले आई निकाल्नको लागि चाहिँ सबैभन्दा पहिला यो ग्राफ FAA ले रिकमेन्ड गरेको अथवा FAA को जुन म्यानुअल छ त्यो म्यानुअलमा भएको ग्राफ हो। यो ग्राफ युज गरेर चाहिँ हामीले इन्टेन्सिटी निकाल्छौँ रेनफलको इंच/hour। यसमा चाहिँ दुईटा कुरा छ। अब यो सबैभन्दा पहिला रिटर्न पिरियडको कुरा भयो, 10 इयर्स, 5 इयर्स र 2 इयर्स छ। जनरली एयरपोर्टको डिजाइनमा हामीले 5 इयर रिटर्न पिरियडको जुन ग्राफ छ यो चार्टमा हो, यो कर्भ 5 इयर्स वाला कर्भ चाहिँ हामीले युज गर्छौँ डिजाइन गर्दाखेरि। अब यो कर्भ युज गरेर इन्टेन्सिटी अफ रेनफल लिनलाई हामीलाई ड्युरेसन अफ रेनफल चाहियो, त्यो भनेको T हो। अनि एयरपोर्टको ड्रेनेज सिस्टम डिजाइन गर्दाखेरि चाहिँ हामीले यो जुन ड्युरेसन अफ रेनफल जुन यहाँ छ यो मिनेटमा
यो चाहिँ हामीले टाइम अफ कन्सन्ट्रेसन पहिला निकाल्छौँ अनि टाइम अफ कन्सन्ट्रेसनको भ्यालु जति छ ड्युरेसन अफ रेनफल पनि त्यति नै हो भन्ने मानेर चाहिँ हामीले 5 इयरको कर्भ युज गरेर इन्टेन्सिटी अफ रेनफल निकाल्छौँ। अब एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो ग्राफ तपाईहरुलाई चाहिएन, किनभने यो ग्राफ दिएर ड्युरेसन अफ रेनफल निकालेर अनि इन्टेन्सिटी लिएर यो प्रोसिड्युरमा जाने गरी क्वेसन आउँदा पनि आउँदैन। अब एयरपोर्टमा यो क्यू को भ्यालु निकाल्ने टाइपको क्वेसन आउँदा पनि नआउला, यो आयो भने स्यानिटरीतिर आउँछ। इफ इन केस आइहाल्यो भने पनि हामीलाई इन्टेन्सिटी अफ रेनफल दिएर अथवा अरू कुनै भ्यालु दिएर त्योसँग रिलेटेड कुनै भ्यालु दिएर क्वेसन आउला। यो चाहिँ अब नलेजको लागि मात्र एफए को यो ग्राफ युज गरेर हामीले ड्युरेसन अफ रेनफल अनुसार चाहिँ इन्टेन्सिटी अफ रेनफल चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ इन्फर्मेसनको लागि भयो। अब टाइम अफ कन्सन्ट्रेसन भनेर यहाँनिर एउटा टर्म आयो। टाइम अफ कन्सन्ट्रेसन भनेको के हो? कुनै एउटा एरियामा हामीले कुनै एउटा एरिया कन्सिडर गर्ने हो र त्यो एरियाको एउटा पोइन्ट लिएर त्यो पोइन्ट चाहिँ हाम्रो टोटल एरियाबाट फ्लो भएर आएको वाटर स्टर्म वाटरको हाम्रो पोइन्ट हो भने त्यो पोइन्ट हाम्रो पार्टिकुलर पोइन्ट जुन चाहिँ हामीले सेलेक्ट गरेको पोइन्ट त्यो पोइन्टसम्म चाहिँ सबैभन्दा लास्ट पोइन्टबाट अथवा फार्देस्ट पोइन्टबाट हाम्रो कन्सिडर गरेको पोइन्टमा अथवा इनलेट पोइन्टमा चाहिँ वाटर ड्रपलेट आउन कति टाइम लाग्यो भन्ने टाइम चाहिँ टाइम अफ कन्सन्ट्रेसन हो। सो इट इज द टाइम टेकन बाई द वाटर ड्रपलेट फ्रम द रिमोटेस्ट एरिया अफ द क्याचमेन्ट टु रिच द इनलेट अफ ड्रेनेज। त्यो भनेको टाइम अफ कन्सन्ट्रेसन। कुनै पनि एउटा पार्टिकुलर एरियाको लागि हाम्रो ड्रेनेज फेसिलिटी डिजाइन गर्नुपर्ने एरियाको लागि चाहिँ दुईवटा कम्पोनेन्ट्स हुन्छ टाइम अफ कन्सन्ट्रेसनमा। एउटा टाइम अफ सर्फेस फ्लो अर इनलेट टाइम र अर्को चाहिँ टाइम अफ फ्लो विथ इन द स्ट्रक्चरल ड्रेनेज सिस्टम। स्ट्रक्चरल ड्रेनेज सिस्टमभित्र पनि एकदमै लङ लेन्थको स्ट्रक्चरल ड्रेनेज सिस्टममा हाम्रो पार्टिकुलर पोइन्ट त एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टमा पनि स्ट्रक्चरमा पनि फ्लो हुने टाइम प्लस अर्को भनेको सर्फेस फ्लो इनलेटमा आउनसम्मको लागि। सो फार्देस्ट पोइन्टबाट वाटर ड्रपलेट हाम्रो पार्टिकुलर पोइन्ट अफ टाइम जुन चाहिँ हाम्रो इनलेट पोइन्ट भनेर हामीले एजुम गरे हुन्छौँ अथवा लिया हुन्छौँ त्यो पोइन्टसम्म आउन लाग्ने टाइमलाई हामी टाइम अफ कन्सन्ट्रेसन भनेर भन्छौँ। वाट इज टाइम अफ कन्सन्ट्रेसन भनेर डिफिनेसन मात्रै पनि सोध्न सक्छ, उता स्यानिटरीको पार्टमा पनि यता पनि त्यो कुरा आइहाल्यो। अब यो चाहिँ एफएले रिकमेन्ड गरेको टाइम अफ कन्सन्ट्रेसन टी निकाल्ने फर्मुला हो। यो पनि तपाईँहरूले अब याद गरिरहनु परेन, जस्ट एफएले चाहिँ रिकमेन्ड गरेको हुन्छ टाइम अफ कन्सन्ट्रेसन टी निकाल्नको लागि एउटा फर्मुला छ म्यानुअलमा अथवा गाइडलाइनमा। त्यो टाइम अफ कन्सन्ट्रेसन टी निकालेर चाहिँ हामी त्यो अनुसार 5 इयरको रिटर्न पिरियडको ग्राफ युज गरेर रेनफलको इन्टेन्सिटी निकाल्छौँ भन्ने कुरा यति बुझ्दा भइहाल्यो। ओके, अगाडि बढौँ। अब त्यसरी हामीले क्वान्टिटी अफ स्टर्म वाटर अथवा रन अफको क्वान्टिटी इस्टिमेट गरेपछि हामीलाई त्यसलाई कलेक्सन गरेर त्यसलाई डिस्पोज गर्नको लागि फ्लो गराउनको लागि हामीले ड्रेनेज सिस्टम डिजाइन गर्नु पर्यो। ड्रेनेज सिस्टम भन्ने बित्तिकै ड्रेनको साइज हुन्छ। जनरली सर्कुलर ड्रेनेज हामी युज गर्दैछौँ भने ड्रेनको डायमिटरको कुरा भयो। को साथी यहाँनिर अनम्युट हुनुहुन्छ, म्युट गर्नुहोस् न ल, क्यारक्यार आइरहेछ। अनि ड्रेनको साइज निकाल्ने अथवा डायमिटर निकाल्ने सर्कुलर ड्रेनेजको सिस्टम हामीले डिजाइन गर्दैछौँ भने अथवा ओपन च्यानल अथवा सर्कुलर बाहेक अरू सिस्टम डिजाइन गर्दैछौँ भने लेन्थ रेन्ज निकाल्ने। अब त्यसको लागि हामीले टोटल क्वान्टिटी अफ रन अफ जुन छ त्यो अनुसार त्यो क्यूको भ्यालु भयो। अब हाम्रो ड्रेनेजको स्लोप कति छ, कतिको स्लोपमा हामी डिजाइन गर्दैछौँ त्यो एस स्लोप भयो। त्यसपछि हामीले के युज गर्छौँ, जहिले पनि हाम्रो जनरली युज हुने भनेको ड्रेनेज सिस्टममा अथवा ड्रेनको साइजिङमा हामीले म्यानिङ्स फर्मुला नै युज गर्ने हो। हामीले अब पहिलेदेखि पढिरहेको युज गरिरहेको फर्मुला म्यानिङ्स फर्मुला युज गरेर हामी ड्रेनको साइज अथवा ड्रेनको एरिया हामी निकाल्छौँ। अब लेआउट अफ ड्रेनेज सिस्टम कस्तो हुन्छ भनेर यहाँनिर जनरलाइज्ड कुराहरू छ। अब टोपोग्राफीमा ड्रेनेजको पोजिसनहरू देखाउने, ट्याक्सीवेको एजबाट कति डिस्टेन्समा अथवा एज र ड्रेनेज बिचको डिस्टेन्स कति हुनुपर्ने, रनवेमा रनवेको एजबाट कति
डिस्टेन्समा चाहिँ हामीले ड्रेनलाई राख्नुपर्ने, ड्रेनलाई कन्स्ट्रक्ट गर्नुपर्ने कुराहरू पनि FAA को अथवा ICA को गाइडलाइनमा छ। त्यो गाइडलाइन नै हामी युज गरेर ड्रेनेजको फ्यासिलिटीको डिजाइन अथवा त्यसको लेआउट हामी गर्छौँ। सो अब साइजिङको लागि चाहिँ हामी यो जुन हामीसँग म्यानिङ्स फर्मुला छ, यो FAA ले रिकमेन्ड गरेको फर्मुला, यो चाहिँ फिट र इन्चको टर्ममा छ। सो हामीले अलिकति यो टर्म 1.486 जुन छ यो चाहिँ हामीलाई युज नभइरहेको टर्म जस्तो देखिन्छ। यो फिट इन्चमा लाँदाखेरि यो अब नर्मल SI युनिटमा त हामीले पढिराखेकै फर्मुला जुन छ म्यानिङ्स फर्मुला त्यही नै हो। अरू टर्महरू AR को पावर 2/3 S को पावर 1/2 डिभाइड बाई N सेम चिज हो। अगाडिको टर्म 1.486 चाहिँ जुन हाम्रो SI युनिटवाला म्यानिङ्स फर्मुला छ त्यसलाई हामीले यो क्युब फिट अथवा इन्च सिस्टममा चाहिँ हामीले लगेको भएर यो अगाडिको टर्म आएको। यसरी म्यानिङ्स फर्मुला युज गरेर चाहिँ हामीले साइज अफ ड्रेन अथवा ड्रेनको सेक्सन एरिया हामी डिजाइन गर्छौँ। अब अरू टर्महरू यहाँनिर A भनेको क्रस सेक्सनल एरिया अफ फ्लो, R भनेको हाइड्रोलिक रेडियस A/P, स्लोप अफ ल्यान्ड अथवा स्लोप अफ ड्रेन भइहाल्यो, N भनेको कोफिसिएन्ट रन अफ पाइप, Q भनेको डिस्चार्ज जुन हामीले रेसनल मेथड अथवा रेसनल फर्मुला Q = CIA युज गरेर निकालेका छौँ। अब FAA जुन फेडरल एभिएसन एजेन्सी अथवा एडमिनिस्ट्रेसन जुन छ यसले रिकमेन्ड गरेको कुरा चाहिँ के हो भन्दाखेरि इनलेट्स अथवा ड्रेनको इनलेट पोइन्ट चाहिँ लोकेटेड ल्याटरली एटलिस्ट 75 फिट फ्रम द एज अफ द पेमेन्टको एजबाट 75 फिट टाढा चाहिँ इनलेटको पोइन्ट अथवा ड्रेनेजको इनलेटको पोइन्ट चाहिँ लोकेट हुनुपर्छ एटलिस्ट। त्योभन्दा अझै टाढा भयो भने राम्रो। यो चाहिँ FAA ले रिकमेन्ड गरेको डाटा हो। अब यो टिपिकल लेआउट अफ ड्रेनेज सिस्टम जुन हाइवेमा हामीले जुन टाइपको ड्रेनेज सिस्टम देखिरहेछौँ अथवा पढिरहेछौँ त्यही नै हो। यसमा पनि यो सेक्सन जुन छ यो भनेको रनवेको सेक्सन अथवा ट्याक्सीवे हो भने ट्याक्सीवेको सेक्सन, त्यसपछि यसको सर्टेन डिस्टेन्समा ड्रेनेजहरू यसरी राखिएको हुन्छ। यो जुन पेमेन्ट हुन्छ यो अस्फाल्टिक पेमेन्ट अथवा हाम्रो के हुन्छ कि रिजिड पेमेन्ट, अनि पेमेन्ट पछिको यो जुन पार्ट छ यो स्ट्रिप रनवेको छेउछेउमा हुने स्ट्रिप सेक्सन अथवा सोल्जर सेक्सन। अब यो सर्टेन स्लोपमा हामीले कन्स्ट्रक्सन गरेका हुन्छौँ। यो स्लोप थ्रु चाहिँ हाम्रो जुन रेन वाटर हुन्छ स्टर्म वाटर योबाट फ्लो भएर ड्रेनमा कलेक्सन हुन्छ, अनि कलेक्सन थ्रु फ्लो अथवा ड्रेन आउट चाहिँ हामीले गराएर डिस्पोज गर्छौँ सर्टेन पोइन्टमा लगेर। सो जुन यो एरियामा स्टर्म वाटरको क्वान्टिटी हुन्छ अथवा यो ड्रेनमा रनवे बाहेक अरू एरियाबाट पनि स्टर्म वाटर फ्लो भएर हुन सक्ने प्रोबेबिलिटी अथवा त्यहाँको स्लोप ग्राउन्डको नेचर के छ त्यो अनुसार हामीले टोटल क्वान्टिटी अफ स्टर्म वाटर डिटरमाइन गऱ्यौँ। त्यसपछि त्यसको डिस्चार्ज फ्लो गराउन सक्ने गरी यो अहिले चाहिँ यहाँनिर रेक्ट्याङ्गुलर ड्रेन छ, हामीले सर्कुलर युज गर्न पनि सक्यौँ हाम्रो रिक्वायरमेन्ट अनुसार हाम्रो डिजाइन अनुसार, अनि त्यो अनुसार हामीले म्यानिङ्स फर्मुला युज गरेर साइज अफ ड्रेन निकाल्न सक्यौँ। अनि यो टिपिकल लेआउट कस्तो हुन्छ, यो लेआउट हाइवेकै केसमा जस्तै रनवेको केसमा अथवा एयरपोर्टको केसमा पनि सेक्सन र प्लान चाहिँ बनाउनलाई जान्नु पर्यो एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि। ओके, एकजना साथीले च्याट बक्समा हाइड्रोलिक रेडियस भनेको के हो भनेर भन्नुभएको छ। हाइड्रोलिक रेडियस भनेको चाहिँ न्युमेरिकल्ली हेर्दाखेरि A/P हो। A भनेको एरिया अफ सेक्सन र P भनेको वेटेड पेरिमिटर भनेर हामी भन्छौँ है। त्यो भनेको के हो भन्दा अब जुन हाइड्रोलिक रेडियस R = धेरैजना साथीहरूलाई त थाहा पनि छ होला A/P भनेर भन्यौँ। A भनेको एरिया र P भनेको वेटेड पेरिमिटर। अब वेटेड पेरिमिटर भनेको के हो,
सपोज यो सेक्सन अफ ड्रेन हो भने यति हाइटसम्म मात्र हाम्रो वाटर फ्लो छ भने वेटेड पेरिमिटर भनेको यो जुन फ्लो भइरहेको वाटर छ यसले वेट गराएको पेरिमिटर कति पेरिमिटरलाई वेट गराएको छ त यो पार्ट र यो पार्ट सपोज यो एल यो एच हो भने यसमा एल प्लस 2h हुने भयो पी को भ्यालु वेटेड पेरिमिटर अब एरिया भनेको यो हाम्रो रेक्टेंगुलर सेक्सनको एरिया भइहाल्यो र वेटेड पेरिमिटर पी भनेको चाहिँ जति एरियालाई यो वाटरले वेट गराछ त्यसको पेरिमिटर यो तीनवटा लेन्थ मात्र लिनु पर्यो एल प्लस 2h भयो अहिले सो अनि ए बाई पी गरेर हाम्रो जुन भ्यालु आउँछ त्यसलाई चाहिँ हामी हाइड्रोलिक रेडियस भनेर भन्छौँ ए भनेको वेटेड एरिया हो नि सर अनि ए भनेको त वेटेड एरिया भन्ने कुरै होइन नि ए भनेको त एरिया अफ फ्लो भइहाल्यो नि अब अहिले वेटेड एरिया भनेर भन्नलाई भनिदैन अब एरिया अफ फ्लो भन्ने मात्र बुझ्नुस् न अब यहाँनिर हामीले अहिले चाहिँ यहाँनिर माथि यो फ्री बोर्ड छ हैन अब फ्री बोर्ड हामीले अहिले वाटरको फ्लोको केसमा चाहिँ यो राख्यौं अब अहिले हामीलाई यो फर्मुलामा सपोज यो सिस्टमको लागि ए निकाल्न पर्यो भने चाहिँ जस्ट एल इन्टु एच मात्र भयो यसलाई वेटेड एरिया भनेर भनिदैन जस्ट एरिया अफ फ्लो मात्र भनिन्छ है वेटेड पेरिमिटरलाई वेटेड पेरिमिटर एरियालाई चाहिँ वेटेड एरिया भन्ने चलन हुँदैन एरिया अफ फ्लो भन्नु पर्यो त्यसलाई चाहिँ जे होस् हुनलाई चाहिँ ए एल इन्टु एच नै हो ओके हामी फेरि उतै ब्याक भयौं है त अनि त्यसपछि हामीले यसरी चाहिँ म्यानिङ्स फर्मुला युज गरेर साइज अफ ड्रेन हामीले निकाल्न सक्यौं ओके अब नेक्स्टमा एउटा पोन्डिङ भन्ने टर्म छ अब पोन्डिङ भनेको हामीलाई जनरल टर्म नै हो त्यस्तो नयाँ टर्म होइन पानी जमेपछि पोन्डिङ बन्ने भयो होइन अब एयरपोर्टमा पनि पोन्डिङको प्रब्लम हुन सक्छ अब स्टर्म वाटरको म्यानेजमेन्ट हामीले राम्रोसँग गर्न सकेनौं भने सबैभन्दा पहिला त रनवेमा पोन्डिङ हुन्छ त्यो रनवेको पोन्डिङले एयरक्राफ्टको अपरेसनलाई एकदमै हेभिली इफेक्ट पुर्याउँछ एयरपोर्टको अपरेसनै पुरै ड्यामेज नै हुन्छ त्यस्तै रनवे मात्र नभइकन ट्याक्सीवेमा एप्रोनमा पनि पोन्डिङको प्रब्लम क्रिएट भयो भने हामीलाई धेरै नै प्रब्लम हुन्छ सो यो पोन्डिङ हुनबाट हामीले सबैभन्दा पहिला त प्रिभेन्ट गर्नु पर्यो रनवे ट्याक्सीवे र एप्रोनलाई त्यो बाहेक अरू एरिया पनि जुन हुन्छ त्यो एरिया अब कहिले कहिले हामीले कस्तो केस हुन्छ भन्दा सफिसिएन्ट हाम्रो ड्रेनेजको साइज चाहिँ सफिसिएन्ट नभएको केसमा अथवा हामीलाई हाम्रो क्यापासिटी भन्दा बढीको स्टर्म वाटर पर्न सक्यो कहिले त्यो केसहरुमा चाहिँ हामीले टेम्पोरेरी स्टोरेज गराउनको लागि सर्टेन पार्ट अफ ल्यान्डमा चाहिँ पोन्डिङ हुने गरी चाहिँ हामीले एरिया बनाएका हुन्छौं यो वाटर कलेक्सन गर्नको लागि त्यो एरिया अथवा त्यो जुन हाम्रो ल्यान्ड हुन्छ त्यसलाई हामी पोन्डिङ भन्छौं त्यसरी पोन्डिङ क्रिएट गरेर हाम्रो क्यापासिटी एक्सिड गरेर रन अफ भयो भने हामीले सर्टेन टाइमको लागि पोन्डिङमा त्यो वाटरलाई कलेक्सन गरेर त्यसपछि त्यसलाई म्यानेज गर्ने सिस्टम पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ सो त्यही कुरा चाहिँ पोन्डिङ भित्र पर्ने भयो सो when the rate of runoff inflow at a drainage inlet exceeds the capacity of drainage structure to remove it temporary storage or ponding occurs in the vicinity of the inlet अब त्यसलाई राम्रोसँग म्यानेज गर्नु आवश्यक छ सो एक्सेसिभ पोन्डिङ इज नट डिजायरेबल त्यसले गर्दा के हुन्छ अपरेसनल हाजार्ड्स हुन्छ ड्यामेज अफ पेमेन्ट सबग्रेड्स अनि किल्स ग्रास त्यो बाहेक अरू पनि धेरै प्रब्लमहरू हुन सक्छ सो probability of ponding and its magnitude must be understood and properly managed डिजाइन अफ ओपन च्यानल जसरी हामीले प्रेसर फ्लोमा अथवा क्लोज ड्रेनमा हामीले म्यानिङ्स फर्मुला युज गर्यौं ओपन च्यानलमा पनि हामी म्यानिङ्स फर्मुला युज गर्न सक्छौं किन भन्दा म्यानिङ्स फर्मुला दुईटै केसको लागि नै युज गर्न मिल्ने फर्मुला हो सो म्यानिङ्स फर्मुला नै युज गरेर हामी ओपन च्यानल ड्रेन पनि हाम्रो आवश्यकता अनुसार डिजाइन गर्न सक्यौं अब यो ड्रेनको साइज निकाल्ने अनि ड्रेनेजको डिजाइन गर्ने कुरा चाहिँ तपाईहरुलाई उता सेनिटरीमा अथवा सेक्सन डी मा चाहिँ अझै इम्पोर्टेन्ट हो उता पढ्दाखेरि चाहिँ तपाईहरुले
फर्मुलाहरू युज गरेर उता चाहिँ डायमिटर निकाल्ने त्यो टाइपको न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्नुस् है। सेक्सन डी मा चाहिँ तपाईहरुलाई अहिले स्क्रिन शेयर भएको छैन र? स्क्रिन शेयर भएको छैन भनेर पठाउनु बारे चाहिँ हो यो अनि ड्रेनको साइजिङ चाहिँ सेक्सन डी मा चाहिँ न्युमेरिकल आउन सक्छ। उता सेक्सन डी मा चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुस् है यो म्यानिङ्स फर्मुला युज गर्ने न्युमेरिकलहरू। अनि यो बाहेक अरु जुन स्मल a बाइ a स्मल p बाइ p त्यो हाइड्रोलिक जुन रेसियोहरू छ त्यो टाइपको न्युमेरिकलहरू पनि सेक्सन डी मा चाहिँ आउन सक्छ। उता चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुस्। अब यसमा चाहिँ हामीले जस म्यानिङ्स फर्मुला नै युज गरेर हामीले ओपन च्यानल फ्लोमा पनि युज गरेर त्यसको साइज चाहिँ हामीले निकाल्न सक्छौं। स्ट्रक्चरको नोट इटेकले हालेको कि नै यो मेसेज अहिले नगरौँ ल साथीहरु। ल अगाडि बढौं। अब अहिलेसम्म हामीले सरफेस वाटरको म्यानेज कसरी गर्ने हेर्यौं। मेनली त्यो पनि स्टर्म वाटरको रन अफको म्यानेज। अब हामीलाई सब सरफेस ड्रेनेजको पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। किन भन्दा सब सरफेस अथवा अन्डरग्राउन्ड ड्रेनेज पनि हाम्रो लागि प्रब्लम हुन सक्छ। सो सब सरफेस ड्रेनेजको म्यानेज गर्नको लागि हामीले हाइवेको सिस्टममा जसरी चाहिँ सब सरफेस ड्रेनेज म्यानेज गर्छौं एयरपोर्टको रनवेमा अथवा एयरपोर्टको एरियामा पनि त्यही हिसाबले चाहिँ स्पेशल ड्रेनेज सिस्टम्सहरू डिजाइन गरेर आवश्यक पर्यो भने इन्टरसेप्टिङ ड्रेनेज अनि अलिकति ठूलो एरियामा कुनै वाटर स्ट्रिमहरू छ भने त्यसलाई कलेक्सन गरेर वाटर टेबल लोअर गर्नुपर्ने केसमा पेमेन्टको अथवा रनवेको पेमेन्टमा वाटर टेबललाई लोअर गर्नुपर्ने केसमा वाटर टेबललाई लोअर गर्नुपर्ने टेक्निकहरू युज गरेर सब सरफेस ड्रेनेज पनि प्रोभाइड गरेर हामीले ड्रेनेजको फ्यासिलिटीहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। ड्रेनेजको म्यानेजमेन्ट गर्नुपर्ने हुन सक्छ। अब सब सरफेस ड्रेनेज चाहिँ ड्रेनेजले मेनली इफेक्ट गर्ने भनेको पेमेन्टलाई नै हो। पेमेन्टको वाटर टेबललाई लोअर डाउन गर्नको लागि सब सरफेस ड्रेनेजको लागि म्यानेज गर्नको लागि हामीले पेमेन्टको कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि सबग्रेडको लेभलमा चाहिँ डिफ्रेन्ट मोइस्चर प्रिभेन्टिङ गर्ने लेयरहरू चाहिँ पहिला राख्न सक्छौं, क्रिएट गर्न सक्छौं। अनि मोइस्चर प्रिभेन्ट गर्ने लेयर हामीले कन्स्ट्रक्सन गरिसकेपछि त्यसको माथि चाहिँ हामीले सबबेस बेस अनि पेमेन्टको लेयर कन्स्ट्रक्सन गरेर क्यापिलरी राइजलाई चाहिँ हामीले प्रिभेन्ट गराएर सब सरफेस ड्रेनेज अथवा सब सरफेस फ्लोले गर्दाखेरि हुन सक्ने इफेक्टलाई चाहिँ कन्ट्रोल गर्न सक्छौं। ओके ल हामीले ड्रेनेजमा कभर गर्नुपर्ने कुराहरू टेन्टेटिभ यति नै हुन्। मेनली यही स्टर्म वाटर निकाल्ने रेसनल मेथड्स कसरी युज हुन्छ, त्यसपछि त्यसलाई म्यानेज गर्नलाई हामीले के फ्याक्टरहरू डिजाइन गर्छौं अथवा के कुराहरू चाहिँ म्यानेज गर्छौं, डिजाइन गर्छौं। अनि त्यसपछि एयरपोर्टको ड्रेनेजको सेक्सन कस्तो टाइपको हुन्छ यी कुराहरू चाहिँ ड्रेनेजमा तपाईहरुले कभर गर्नुभयो भने ड्रेनेज त्यति साह्रो गाह्रो पनि छैन, त्यति साह्रो इम्पोर्टेन्ट पनि छैन। एयरपोर्ट ड्रेनेजको सिस्टममा यति कभर गर्दाखेरि पुग्छ नै। अब अरु केही थप कुराहरू छन् भने यो स्लाइडमा छ। यो स्लाइडमा तपाईहरुले पाउनुहुन्छ। पढ्नुभयो भने त्यहाँबाट पनि केही थपगटका कुराहरू तपाईहरुले त्यहाँ पनि भेटिहाल्नुहुन्छ। ल अब अगाडि बढौँ हामी। अब नेक्स्टमा हेलिपोर्ट एन्ड स्टलपोर्ट भनेर अर्को टर्म अथवा अर्को टपिक छ। अब हेलिपोर्ट भन्ने बित्तिकै हेलिकप्टर हाम्रो दिमागमा आइहाल्यो। हेलिकप्टर अथवा हेलिकप्टरको साइजको हेलिकप्टरको नेचरको जुन एयरक्राफ्ट हुन्छ त्यो एयरक्राफ्टको अपरेसन ल्यान्डिङ टेक अफको लागि जुन एरिया डिजाइन गर्छौं स्पेसिफाइड गर्छौं त्यो हेलिपोर्ट हो। एयरपोर्ट भनेको जस्तै हेलिपोर्ट हो, त्यस्तै स्टलपोर्ट भनेको अब पोर्ट त पोर्ट हो। अब स्टल भनेको के हो चाहिँ हामी अहिले आउँछौं। अगाडि बढौँ है त। अब हेलिपोर्ट भन्ने बित्तिकै हेलिपोर्ट इज डिफाइन्ड एज एन आइडेन्टिफाइबल एरिया अन ल्यान्ड वाटर or structure including building or facilities used or intended to be used for landing and takeoff of helicopters or other rotary wing aircraft. जनरली हेलिकप्टर नै हो मोस्टली युज हुने। अनि त्यसपछि हेलिडक इज अ हेलिपोर्ट लोकेटेड अन अ फ्लोटिङ स्ट्रक्चर अथवा अफसोर स्ट्रक्चरमा लोकेट भएको हेलिपोर्टलाई चाहिँ हामी हेलिडक भन्छौं। यो जस्ट टाइपलाई
नेमिङ मात्र दिएको हो। अनि हेलिपोर्टभित्र जुन एरिया डिफाइन्ड एरिया हुन्छ विच इज डेभलप्ड एन्ड युज फर हेलिकप्टर ल्यान्डिङ एन्ड टेक अफ, त्यसलाई चाहिँ हामी अफसोर भनेको चाहिँ अफसोरको इङ्ग्लिस मिनिङ चाहिँ खासमा हाम्रो इम्पोर्टेन्ट एरिया अथवा हाम्रो जुन सेटलमेन्ट एरिया छ त्यो एरियाभन्दा अलिकति टाढाको एरियालाई हामी अफसोर भन्छौँ। अब यहाँनिर के भनेको छ कि फ्लोटिङ स्ट्रक्चर अथवा अफसोर स्ट्रक्चर। फ्लोटिङ स्ट्रक्चर भनेको जुन चाहिँ सिपहरूमा पनि हाम्रो हेलिकप्टर ल्यान्डिङ गर्नुको लागि स्पेसहरू प्रोभाइड गरिएको हुन्छ त्यो हेलिडक भयो, अथवा अफसोर एरियामा सेटलमेन्ट एरियाभन्दा अलिकति टाढा भएको एरिया, सपोज ओइल म्यानुफ्याक्चरिङ गर्ने फ्याक्ट्रीहरू छ, ओइल फ्याक्ट्रीहरू छ भने त्यो भनेको हाम्रो नर्मल सेटलमेन्ट एरियाभन्दा अफसोरमा हुन्छ हो। त्यो अफसोरमा भएको मेन सेटलमेन्ट एरियाभन्दा अलिकति टाढा भएको जुन पार्ट छ त्यो अफसोर हो। त्यो अफसोर स्ट्रक्चरमा पनि जुन हेलिपोर्ट अथवा जुन एरिया स्पेस हामीले प्रोभाइड गरेको हुन्छौँ त्यो चाहिँ हेलिडक। अब हेलिस्टप भनेको चाहिँ हेलिपोर्टभित्रको एरिया जुन चाहिँ हेलिकप्टरलाई ल्यान्डिङ र टेक अफ गर्नको लागि अथवा प्यासेन्जर पिकअप र ड्रप गर्नको लागि युज हुन्छ। त्यो एउटा गोलोभित्र एच लेखेको जुन स्पेस हामीले देखिरहेको हुन्छौँ त्यसलाई हामी हेलिस्टप भनेर भन्छौँ। अनि त्यस्तै हेलिप्याड इज डिफाइन्ड एज अ पेभ्ड अर अदर सर्फेस युज फर पार्किङ हेलिकप्टर्स एट अ हेलिपोर्ट। अब हेलिपोर्ट, प्राइभेट हेलिपोर्ट, अब ट्रान्सपोर्ट हेलिपोर्ट, मिलिट्री हेलिपोर्ट, यसरी डिफ्रेन्ट टाइपको हेलिपोर्टहरू हुनसक्छ। जनरली हस्पिटलहरूमा हुने, त्यसपछि अलिकति बिग कम्प्लेक्सहरूमा पनि हुने हेलिपोर्टलाई प्राइभेट युज हेलिपोर्ट भन्यौँ। अनि एयरपोर्टभित्र अब खासमा हेलिपोर्ट भनेको छुट्टै एउटा इन्फ्रास्ट्रक्चर हो, छुट्टै हुनुपर्छ अथवा छुट्टै हुन्छ। अब हामीसँग चाहिँ हाम्रो नेपालमा चाहिँ हेलिपोर्ट भनेर छुट्टै एउटा पनि छैन। अब टिआइए भित्र चाहिँ हेलिकप्टरको ल्यान्डिङ टेक अफ, हेलिकप्टरको पार्किङको लागि सर्टेन स्पेस छ, सर्टेन स्पेस छुट्याएको छ। हेलिपोर्ट भनेको त धेरै नै सानो हुने भयो। अब कम्तीमा यसो 3-4वटा हेलिकप्टर पार गर्न मिल्ने अनि 2-3टा हेलिकप्टर चाहिँ साइमल्टेनियसली टेक अफ र ल्यान्डिङ गर्न सक्ने स्पेस मात्र प्रोभाइड गर्यो भने हेलिपोर्ट बनिहाल्यो। त्यही पनि हेलिपोर्ट नै भनेर चाहिँ नेपालमा चाहिँ छैन। त्यही टिआइए भित्र चाहिँ एउटा एरिया छ अब हेलिकप्टरको लागि युज गर्नको लागि स्पेस दिएको, त्यो पनि अब हेलिपोर्ट नै भनेर नेमिङ चाहिँ होइन त्यसको, तर हेलिकप्टर म्यानेजको लागि एउटा एरिया चाहिँ छ टिआइए भित्र। हेलिपोर्ट नै भनेर चाहिँ हामीसँग छैन। भन्नुहोस् त। हजुर, रनवे डिजाइन त्यस्तै हुन्छ त्यो एयरपोर्टको जस्तै यसको पनि? होइन, यसमा त रनवे नै भएन नि। हेलिपोर्ट भन्ने बित्तिकै त हेलिकप्टरको लागि त रनवे चाहिएन होइन। किन भन्दा यो त भर्टिकल मुभमेन्ट गर्ने एयरक्राफ्ट हो नि त, टक्क आएर बस्ने हो, त्यहाँबाट टक्क माथि उड्ने हो। अब व्हिलवाला हेलिकप्टरको लागि चाहिँ टेक अफको लागि चाहिँ स्पेस चाहिएन, अथवा ल्यान्डिङको लागि नि खासै त्यस्तो धेरै स्पेस चाहिँदैन। कहिले कहिले व्हिलवाला हेलिकप्टर चाहिँ मुभमेन्ट विथिन हेलिपोर्टभित्र मुभ गर्नको लागि हामीलाई ट्याक्सी वे चाहिँ चाहियो सर्टेन डिस्टेन्समा, अथवा हाम्रो रिक्वायरमेन्ट अनुसार रनवे चाहिँ हेलिपोर्टभित्र चाहिएन। किन भन्दा यो त भर्टिकल मुभमेन्ट गर्ने हो नि त एयरक्राफ्ट। हेलिपोर्ट भने हेलिकप्टर भनेको त हेलिकप्टरमा कहाँबाट रनवे हुनु र लेख्नु भएको छ। ठिकै कुरा हो, ल ठिकै छ। तर व्हिलवाला हेलिकप्टर पनि हुन्छ, त्यसलाई चाहिँ सर्टेन लेन्थ चाहिँ प्रोभाइड गर्न सकियो हेलिपोर्टमा हाम्रो रिक्वायरमेन्ट अनुसार। ओके, सम अफ द फ्याक्टर्स एफेक्टिङ हेलिपोर्ट साइट सेलेक्सन्स आर गिभन बिलो भनेर हेलिपोर्टको साइट सेलेक्सन गर्नु पऱ्यो भने के फ्याक्टरले चाहिँ इफेक्ट गर्न सक्छ त, त्यो कुराहरू नै हो यहाँनिर हाम्रो पोइन्ट वाइज भएको। इट सुड बी क्लोज टु द पोटेन्सियल ट्राफिक एज पोसिबल। obstruction in the approach and departure areas should be considered. यो कुरा एयरपोर्टको जस्तै नै कुरा नै भयो। The presence of other airports and heliports and their traffic movements should be considered. Wind direction, turbulence and visibility factors should also be considered. There should be a provision of emergency landing areas along the entire route for a single engine helicopter. Noise sensitivity of the surrounding area should also be considered. The area should be easily accessible. अब हेलिपोर्टबाट हाम्रो एयरपोर्टको जस्तो त्यस्तो डिटेल डिजाइन, रनवेको डिजाइन, त्यो कुराहरू हामीलाई आवश्यक भएन। हेलिपोर्ट के हो, व्हाट इज हेलिपोर्ट डेफिनेसन जान्नु पर्यो।
एक्जाममा सोध्यो भने त्यसपछि साइट सेलेक्सनको क्राइटेरियाहरू फ्याक्टर एफेक्टिङ हेलिपोर्ट चाहियो अनि यो चाहिँ अलि अझै यसबाट आउन सक्ने क्वेसन भनेको चाहिँ इम्पोर्टेन्स अफ हेलिपोर्ट इन द कन्टेक्स्ट अफ नेपाल अथवा इन द कन्टेक्स्ट अफ जियोग्राफिकल्ली एकदमै डिफिकल्ट एरिया त्यो चाहिँ क्वेसन आउन सक्ने पोइन्ट भयो हेलिपोर्टबाट। ओके अगाडि बढौँ। अब यो हेलिपोर्टको एउटा फिगर हो, यहाँनिर 4वटा 5वटा हेलिपोर्ट अथवा के अरे हेलिकप्टर पार्किङको लागि यहाँनिर स्पेस छ। यो बिचमा जुन एच लेखेको सर्कुलर एरिया छ, हामीले अघि यसलाई डिफाइन गऱ्यौँ हेलिप्याड भनेर, यो फिगर हो। यो चाहिँ टिपिकल हेलिपोर्ट लेआउट। अब यहाँनिर पनि हाम्रो के अरे एयरपोर्टमा जे कम्पोनेन्टहरू हुन्थ्यो त्यस्तै हेलिपोर्टको लागि आवश्यक कम्पोनेन्टहरू छ। यो भनेको पब्लिक रोड नै भयो, अटो पार्किङहरू, पार्किङ एरिया भयो, यो एडमिनिस्ट्रेटिभ बिल्डिङ भयो। यहाँनिर ट्याक्सी वे भनेर यहाँ राखेको छ, यो पार्किङ पोजिसन सर्कुलर एरियाभित्र हाम्रो यो फिगरमा जस्तै यो पार्किङ पोजिसनहरू हो। यो पार्किङ पोजिसन पार्किङ एरिया भयो। त्यसपछि पार्किङ एरियाबाट यो टच डाउन एन्ड लिफ्ट अफ एरिया भनेको छ जुन, यो चाहिँ एचभित्रको सर्कल जहाँ आएर चाहिँ हेलिकप्टर ल्यान्ड गर्छ अथवा लिफ्ट टच डाउन पोइन्ट अनि जहाँबाट चाहिँ हेलिकप्टर लिफ्ट अफ हुन्छ, यो एरिया भयो। अब यसको सराउन्डिङको एरियालाई हामी सेफ्टी ब्यारियर अथवा सेफ्टी जोन भनेर भन्छौँ। अनि अब अरू त नर्मल कुराहरू नै छ है। यो अब दुईवटा डिरेक्सनबाट जताबाट पनि एपाचर र डिपाचर हुन सक्ने भयो, एप्रोच डिपाचर पाथ भयो हाम्रो रिक्वायरमेन्ट अनुसार। सो जनरल लेआउट भनेको मेन टच डाउन एन्ड लिफ्ट अफ एरिया अनि त्यसपछि पार्किङ एरिया अनि सेफ्टी जोन भनेर यो जुन एरिया छुट्याएको छ यति चाहिँ देखिनु पर्यो लेआउटमा। अरू भनेका त हाम्रो एरिया अनुसार साइटको सिचुएसन अनुसार जे पनि हुन सक्ने भयो। त्यस्तै अर्को यो अलिकति डिटेलमा ठ्याक्क जुन यो मेन सेफ्टी एरिया यो रेक्ट्याङ्गुलर एरियाभित्रको पार्ट छ त्यसलाई हामीले अलिकति यहाँनिर अझै डिटेलमा देखाइएको छ। अब यो ट्याक्सी वे भनेर अघि हामीले भन्यौँ, यो ट्याक्सी वे भनेको व्हिल भएको हेलिकप्टरको लागि चाहिँ हामीले पार्किङ एरियामा जानको लागि अथवा सामानहरू गुड्सहरू चाहिँ म्यानेज गर्नको लागि यो ट्याक्सी वे युज हुन सक्ने भयो। अब व्हिल नभएको हेलिकप्टरको लागि त यो ट्याक्सी वे युज भएन, यो व्हिल हेलिकप्टरको लागि चाहिँ युज भयो। अब यहाँनिर यो फिगरमा अथवा यो पिक्चरमा हेर्नुहोस् त सर्टेन जोनहरू छुट्याइदिएको छ, सर्टेन टर्महरू छ। सबैभन्दा पहिला यो एफएटिओ जुन देखिरहनु भएको छ यो भनेको एउटा एरिया हो। यसलाई चाहिँ फाइनल एप्रोच एन्ड टेक अफ एरिया भनेर एफएटिओ सर्टकटमा लेखिएको छ। यो चाहिँ हेलिकप्टर ल्यान्ड र टेक अफ गर्ने एरिया भनेर जुन एरिया छुट्याएको हुन्छ यो एरिया, यो बाहिरको यो व्हाइट रेक्ट्याङ्गुलर व्हाइटभित्र जुन एरिया छ यो चाहिँ एफएटिओ फाइनल एप्रोच एन्ड टेक अफ एरिया। त्यो भित्रको टिएलओएफ भनेर जुन लेखिएको छ त्यो भनेको टच डाउन एन्ड लिफ्ट अफ एरिया हो। यो सर्टकटमा लेखिएको छ अथवा हामीले टिएलओएफ नै भन्ने चलन हुन्छ, यो एफएटिओ सर्टकटमा नै यसरी पनि नै लेख्ने गरिन्छ। टिएलओएफ भनेको टच डाउन एन्ड लिफ्ट अफ एरिया, एफएटिओ भनेको फाइनल एप्रोच एन्ड टेक अफ एरिया, टिएलओएफ भनेको टच डाउन एन्ड लिफ्ट अफ एरिया। यो फाटोभित्रको अर्को जुन एरिया छ एफएटिओ भित्रको त्यो एरियालाई हामी टच डाउन एन्ड लिफ्ट अफ एरिया भनेर त्यो एरियालाई चाहिँ नेमिङ गरेको हुन्छ। अब सेफ्टी जोन अथवा सेफ्टी एरिया भनेको एफएटिओ फाटो एरिया जुन छ यो एरिया भन्दा अझै एउटा एरिया बाहिर जुन बााउन्ड्री लेयर छ, अघिको यसमा पनि सेफ्टी ब्यारियर भनेर जुन रेक्ट्याङ्गुलर बााउन्ड्री थियो यो बााउन्ड्रीलाई हामी सेफ्टी जोन अथवा सेफ्टी एरिया भनेर भन्छौँ। जुन एरियाभित्र चाहिँ एफएटिओ र टिएलओएफ लोकेट हुन्छ अनि सर्टेन एरिया छुट्याइएको हुन्छ। त्यो फाटोभन्दा बाहिरको एरिया चाहिँ पेभमेन्ट सर्फेस हुन पनि सक्छ अथवा पेभमेन्ट सर्फेस भएन भने सोइल नै कम्प्याक्टेड सोइल पनि हुनसक्छ। त्यो एफएटिओको यो लाइनभन्दा बाहिरको लाइन चाहिँ इमर्जेन्सी सिचुएसनमा चाहिँ हेलिकप्टरलाई
अब मेन्टेन गर्नु पर्यो अथवा त्यसलाई चाहिँ यो मेन हाम्रो जुन हेलिप्याड छ योबाट सार्नु पर्यो अथवा त्यो मेन्टेनेन्स गर्नु पर्यो भने चाहिँ यो फाटोभन्दा बाहिरको सेफ्टी जोनमा चाहिँ लगेर राख्ने चलन हुन्छ, बाहिर राखिन्छ है, एबनर्मल अपरेसन भयो भने अथवा एबनर्मल कन्डिसनमा इमर्जेन्सी सिचुएसनमा। अब यो बाहेक यहाँनिर लाइटिङहरू प्रोभाइड गरेको छ। अब यो लाइटिङ भनेको नाइटको टाइममा पाइलट्सलाई अथवा हेलिकप्टर्सको ल्यान्डिङ टेक अफ गर्नको लागि इजी हुनको लागि यो भिजुअल एड्सको रूपमा राखिएको हुन्छ। यो ट्याक्सी वे चाहिँ जस्ट व्हिल हेलिकप्टरको लागि युज हुने पाथ भयो। सो यसरी यो लेआउटमा चाहिँ हेलिपोर्ट डिजाइन गरिएको हुन्छ, हेलिपोर्टको म्यानेज गरिएको हुन्छ। सो वाट इज हेलिपोर्ट, वाट आर द फ्याक्टर्स टु बी कन्सिडर फर साइट सेलेक्सन अफ हेलिपोर्ट अनि इम्पोर्टेन्स अफ हेलिपोर्ट्स इन द कन्टेक्स्ट अफ नेपाल भनेर यो क्वेसनहरू अथवा यस्तो टाइपको क्वेसनहरूमा चाहिँ एन्सर प्रिपेयर गर्नु पर्यो तपाईँहरूले। तर त्यो व्हिल भएको हेलिकप्टरलाई ट्याक्सीमा मात्र चाहिन्छ, रनवे त चाहिन्न। ल्यान्डिङ गर्नको लागि चाहिँदैन त्यस्तो के अरे लङ लेन्थ अफ रनवे चाहिएन, त्यो त भर्टिकल मुभमेन्ट भएर नै आएर ल्यान्ड हुन्छ। त्यसलाई चाहिँ हल्का चाहिन्छ होला नि त्यो रनवे भर्टिकल मुभमेन्ट मात्रै हुन्छ सर त्यो व्हिल भएको हेलिकप्टर। भर्टिकल मुभमेन्ट मात्र हुन्छ, जसरी अर्को नर्मल स्ट्यान्डवाला हेलिकप्टर जसरी ल्यान्डिङ टेकअफ हुन्छ, व्हिलवाला हेलिकप्टर पनि त्यसरी नै हुन्छ। सर यो फिगरमा हेली स्टप चाहिँ कहाँ छ, कुन हो? हजुर हजुर, हेली स्टप चाहिँ सर हेली स्टप भनेको अब यो जुन तपाईँले के अरे यो येल्लो कलरको देखिरहनु भएको छ यही नै हो हेली स्टप। सर अनि हेलिप्याड चाहिँ त्यो एच हेलिप्याड या अब यो खासमा यो जुन सर्कुलर एरिया छ यो चाहिँ हेलिप्याड हो। अब हेलिपोर्ट भनेको चाहिँ यो पनि हेलिपोर्टको पार्ट नै हो। अब अथवा यसको बाहिरको पार्ट पनि हेलिप्याड के अरे हेलिस्टपभित्र पर्न सक्छ। अब हेलिस्टप भनेर डिफाइन एरिया यहाँनिर कुनै बााउन्ड्री लाइन लाएर गरिएको चाहिँ छैन, तर हेलिप्याड सहित सर्टेन एरिया जुन एरिया चाहिँ प्यासेन्जरको पिकअप र ड्रपको लागि युज हुन्छ त्यो चाहिँ हेलिस्टप हो। अब यही यहीँनिर यसरी बााउन्ड्री लाएर यहाँनिर देखाइएको छैन। अब टिएलओएफ भित्रको एरियालाई पनि हामीले हेलिस्टप भन्न सक्यौँ। फाटो भनेको चाहिँ फाइनल एप्रोच एन्ड टेक अफ एरिया अनि टिएलओएफ भनेको टच डाउन एन्ड लिफ्ट अफ एरिया। यो चाहिँ अब सर्टेन ठ्याक्क फाटो भनेको यही, टिएलओएफ भनेको यही अपरेसन हुने, फाटो भनेको यही अपरेसन हुने एरिया भनेर त्यसरी फिक्स होइन। अब यहाँ त कति नै एरिया छ र यहाँ हेलिपोर्टको केसमा जस्ट हेलिपोर्टमा हेलिकप्टर ल्यान्ड हुने हो, त्यसपछि त्यहाँबाट टेकअफ हुने हो, खासै ठुलो अपरेसन यहाँ केही हुने होइन। जस्ट अलिकति एरिया छुट्याएको सेफ्टी जोन भन्दा भित्रको सर्टेन एरिया फाटो। अब फाटोभित्र जुन टिएलओएफ त्यसपछि हाम्रो हेलिप्याड हेलिस्टप त्यो सबै एरिया फाटोभित्रै पर्ने भयो। अब कसरी चाहिँ गरिएको हुन्छ, जनरली फाटो चाहिँ 1.5 टाइम्स अफ ओभरअल लेन्थ अफ द जुन हेलिकप्टर हुन्छ हेलिकप्टरको लेन्थको 1.5 टाइम्स एरियालाई चाहिँ फाटो भनेर त्यसरी बााउन्ड्री गराइएको हुन्छ। यो यति नै हुनुपर्छ अथवा फाटोभित्र यो अपरेसन हुनुपर्छ भनेर स्पेसिफिक केही होइन। हेलिकप्टर ल्यान्ड हुने अथवा टेकअफ हुने एरियामा हेलिकप्टरको लेन्थको 1.5 टाइम्स लेन्थ विथ छुट्याएर जुन एरिया बााउन्ड्री चाहिँ त्यहाँनिर क्रिएट गरेको हुन्छ अथवा छुट्याएको हुन्छ त्यसलाई हामीले फाटो भन्ने हो। अनि टिएलओएफ टच डाउन एन्ड लिफ्ट अफ एरिया भनेर चाहिँ जनरली पेमेन्ट एरिया जानेर चाहिँ ल्यान्डिङ र टेक अफ गर्नको लागि युज हुन्छ मोस्टली। अब इमर्जेन्सी सिचुएसनमा यही हेलिप्याडभित्रै नआइकन फाटोको एरियाभित्र सर्टेन अर्को पोइन्टमा पनि हेलिकप्टर आएर ल्यान्ड हुन सक्ला होइन, त्यो सिचुएसन कहिले कहिले आउन सक्छ इमर्जेन्सीमा। सो एरिया छुट्याएर नेमिङ गरिएको हो। लेन्थ फाटोको 1.5 टाइम्स अफ हेलिकप्टरको लेन्थ अनि टिएलओएफ भनेको चाहिँ जनरली साइज अफ हेलिकप्टर नै हुने भयो टिएलओएफको
साइजिङ चाहिँ ल्यान्डिङ र टेक अफ गर्नको लागि जुन जुन जोन हुन्छ त्यो TLOF सर्टेन एरिया छुट्याएको छ जुन चाहिँ हेलिकप्टरको लेन्थको 1.5 टाइम्स हुन्छ त्यो चाहिँ फाटोभन्दा बाहिरको जोन जुन चाहिँ इमर्जेन्सी सिचुएसनमा अथवा एबनर्मल कन्डिसनमा चाहिँ युज हुन्छ त्यो एरिया चाहिँ सेफ्टी एरिया अथवा सेफ्टी जोन। अनि सर त्यो हेलिप्याडको डायमिटर कति होला सर? हेलिप्याडको डायमिटर एक्ज्याक्ट डायमिटर मलाई पनि थाहा भएन। जनरल्ली हेलिकप्टरको लेन्थमा डिपेन्ड हुने भयो यो यति नै बनाउने भनेर FAA को गाइडलाइन्समा होला, त्यो FAA को गाइडलाइन्स नै हेर्नुपर्छ। तर फाटोको एरिया 1.5 टाइम्स अफ लेन्थ अफ हेलिकप्टर हुन्छ भनेपछि अनि त्यसपछि TLOF जनरल्ली लेन्थ अफ हेलिकप्टर हुन्छ भनेपछि अब यो अनुसार हेर्दाखेरि हाफ अफ द लेन्थ अफ हेलिकप्टर हुन सक्ने भयो एटलिस्ट। यो फिगरले त लगभग 35 फिट यति देखाउँछ सर। 25 फिट हाम्रो म्याक्सिमम होइन नि, यो त जुन यसरी लाइटिङ राखिएको हुन्छ यहाँनिर हेर्दाखेरि चाहिँ त्यो पनि देखियो होइन। यो एचको पोजिसन चाहिँ TLOF को लाइनबाट यो चाहिँ दुईटा लाइटिङको जुन फ्लस इन्सेट लाइट छ यो दुईटा लाइटको ग्याप यहाँनिर 25 फिट म्याक्सिमम भनेर छ, त्यो चाहिँ त्योभन्दा मिनिमम पनि हुन सक्ने भयो। यो भनेको लाइटको पोजिसनको ग्याप हो। अब यो हेलिप्याडको डाइमेन्सन कति हुनुपर्छ भनेर अथवा डाइमेन्सन अफ हेलिप्याड भनेर यसो गुगलतिर हान्नुभयो भने पनि आइहाल्ला आवश्यकता पर्यो नि भने चाहिँ। जनरल्ली अब यो सेफ्टी जोनको यो सेफ्टी एरिया जुन चाहिँ यो चाहिँ एटलिस्ट 3 मिटरको हुनुपर्छ भन्ने चाहिँ छ। अब यो हेलिप्याडको डायमिटर चाहिँ यति नै हुनुपर्छ भनेर त्यो साइजिङ चाहिँ हेर्नै पर्छ। मैले एउटा हेलिप्याड बनाएको थिएँ। हजुर, सर्कल भने 11 मिटर। 11 मिटर? हजुर 11 मिटर हेलिप्याडको सर्कल मात्र? हजुर डायमिटर। भनेपछि यो त धेरै ठुलो पो भयो त तपाईँको के अरे साइजिङ अनुसार त है। लगभग सर त्यही सर 35 फिट भयो सर। 35 फिट? 35 फिट नै भयो सर। 25 ल भनेपछि ठिकै छ। अरू साथीहरूको लागि इन्फर्मेसनको लागि नि काम लाग्यो। जस जनरली 11 मिटर अराउन्ड हुनुपर्छ अथवा हुँदो रहेछ भन्ने जानकारी हामीले पायौँ है। यो सबैलाई फाइदा भएकै इन्फर्मेसन भयो। ल अगाडि बढौँ है त। हाम्रो च्याटमा पनि के क्वेशन होला सर? च्याटमा पक्नुहोस् है। च्याटमा हेलिकप्टरमा कहाँबाट त्यो होइन व्हिलवाला चाहिँ लाई चाहिँ चाहिन्छ नि लेन्थ भन्नेले रोटरको स्पेस हो सर। लेन्थ भनेको त्यही रोटरकै स्पेस नै हो। स्टक कुन हो सर भनेर अहिले त्यहाँ फिगरमा आउँला। यो चाहिँ ड्रइङ इज नट इन स्केल लेखाएको छ। खासै केही क्वेसन छैन च्याटमा। ल अब अघि पनि मैले भने देयर आर नो हेलिपोर्ट्स इन नेपाल। TIA मा चाहिँ हेलिकप्टर्सको अपरेसनको लागि सर्टेन एरिया चाहिँ छुट्याएको छ। देयर आर मेनी हेलिप्याड्स अल अराउन्ड नेपाल होइन। अब हेलिपोर्ट भनेर हेलिपोर्ट चाहिँ छैन, तर हेलिप्याड चाहिँ धेरैवटा छ। अघि साथीले भन्नुभयो जुन उहाँले बनाउनु भएको थियो भनेर, त्यो चाहिँ हेलिप्याड A जुन यो पेमेन्टमाथि जुन यो सर्कुलर स्पेस छ अनि त्योभित्र एच लेखिएको हुन्छ हेलिप्याड। यो चाहिँ हेलिप्याडको फिगर हो। हेलिप्याड चाहिँ अब हाम्रो आवश्यकता अनुसार अब छनलाई हस्पिटलहरूको सबैभन्दा टप फ्लोरमा पनि छ। त्यो बाहेक अब रिमोट एरियाहरूमा त धेरै नै हुन्छ। यो हेलिप्याडको फिगर भयो। अब हेलिप्याडको डिफिनेसन चाहिँ एरिया अन ल्यान्ड अरू कुनै पनि एउटा प्लेटफर्म जहाँ चाहिँ हेलिकप्टरको अपरेसनको लागि टेक अफ र ल्यान्डिङ गर्नुको लागि युज हुन्छ, त्यो एरिया अथवा त्यो पोर्सन भनेको हेलिप्याड भयो। अब हेलिपोर्टको डिफिनेसनभित्र हेलिप्याडको डिफिनेसन पनि हामीले
राख्नु पर्यो। मिनिमम डायमिटर 30 मिटर हुन्छ एज पर द आइसिओ भनेर भन्नुभएको छ। एज पर द आइसिओ चाहिँ 30 मिटर हुँदो रहेछ। अब यो स्ट्यान्डर्ड भ्यालुहरू, यो स्ट्यान्डर्ड डाइमेन्सनहरू हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ आवश्यकता पर्दैन। अब कति डाटाहरू, कति इन्फर्मेसनहरू यो अब्जेक्टिभ क्वेसनको लागि चाहिँ चाहिन पनि सक्छन्। अब सब्जेक्टिभ पार्टमा चाहिँ मेनली भनेको यो हेलिपोर्टको इम्पोर्टेन्स चाहिँ के हुनसक्छ इन द कन्टेक्स्ट अफ नेपाल, त्यो क्वेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुनसक्छ। सर यो हेलिपोर्टहरू पनि आइकाको स्ट्यान्डर्ड अनुसार मेन्टेन हुनुपर्छ कि कसो हो सर? आइसिओको स्ट्यान्डर्ड अनुसार मेन्टेन हुनुपर्छ हेलिपोर्टको डिजाइन पनि, त्यसपछि हेलिप्याडको डिजाइन पनि मेन्टेन हुनुपर्छ। अब यो चाहिँ यस्तो भयो के अरे, अब एयरपोर्ट भनेको हाम्रो कस्टम्स अनि माइग्रेसन अनि इमिग्रेसनको सर्भिसहरू पनि प्रोभाइड हुन्छ एयरपोर्टहरूमा। त्यसपछि हामीले आइसियुको गाइडलाइनभित्र बस्नुपर्छ, त्यहाँभित्र सेफ्टी म्यानेजमेन्टको कुराहरू हुन्छ होइन, भिजुअल एड्स नन भिजुअल एड्सको कुराहरू हुन्छ। त्यो भनेपछि आइसियुको गाइडलाइन्स एफएएको गाइडलाइन्सभित्र पर्नु पर्यो। त्यो भएन भने हाम्रो क्यानले पनि सर्टिफाई गर्दैन। अब हेलिप्याड चाहिँ अब जुनसुकै ठाउँमा हामीलाई कसैको लाइसेन्सिङ लिएर अपरेसन गर्नुपर्ने होइन। अब आइसियुको साइजिङ अनुसार, आइसियुको स्ट्यान्डर्ड अनुसार डिजाइन गर्नु भनेको राम्रो कुरा भयो। अब यहाँ च्याटमा एकजना साथीले लेख्नु भएको छ मिनिमम साइज अफ यो डायमिटर चाहिँ 30 मिटर हुनुपर्छ भनेर एज पर द आइसियुको। तर बनाउँदाखेरि हामीले 11 मिटरको बनाछौँ भनेपछि आइसियुको गाइडलाइनै फलो नभइकन पनि हेलिप्याड चाहिँ बनाएर चलाउन सक्यो। अब गाइडलाइन फलो गरेर स्ट्यान्डर्ड बनाउँदाखेरि हेलिपोर्टको डिजाइन गर्दाखेरि चाहिँ हेलिपोर्टभित्र हेलिप्याड गराएर आइसियुले सर्टिफाई गर्नु पर्यो भने चाहिँ आइसियुको गाइडलाइनभित्र पर्नु पर्यो। होइन होइन त्यो सर्कल त 11 मिटर भित्र अनि बाहिरको स्क्वायर चाहिँ 24-24। ए स्क्वायर चाहिँ 24-24 को। अनि यहाँनिर मलाई च्याट बक्समा रमानन्द मिश्रजीले चाहिँ मिनिमम डायमिटर 30 मिटर हुन्छ एज पर आइसियु भन्नुभएको रहेछ। यो टेबल चाहिँ मैले हेरेको छैन है। 24-24 बनाउन परेको थियो। ए ओके ओके, त्योभन्दा बढी पनि हुन सक्छ। एक एज पर हेलिकप्टर वेट हुन्छ। ए ओके, ल अगाडि बढौँ है त। अब स्टलपोर्ट भनेर नेक्स्ट छ। अब हेलिपोर्ट जस्तै स्टलपोर्ट भनेको चाहिँ अब स्टलपोर्ट चाहिँ एयरपोर्ट नै हो, एयरपोर्ट जस्तै नै हो। एयरपोर्टमा हाम्रो जति कम्पोनेन्टहरू छ एयरपोर्टको लेआउटमा स्टलपोर्टमा पनि हुन्छ। स्टलपोर्ट भनेको सर्ट टेक अफ एन्ड ल्यान्डिङ हो। यो चाहिँ कन्भेन्सनल एयरपोर्ट बनाउन नसकिने एरियामा अथवा कन्भेन्सनल एयरपोर्ट जुन हाम्रो आइसियुको कन्भेन्सनल एयरपोर्टको साइजिङ छ, कन्भेन्सनल एयरपोर्टको डिजाइन छ, त्यो हामीले कन्स्ट्रक्सन गर्न नसक्ने सिचुएसनहरूमा अथवा इकोनोमिकली पनि हामीलाई त्यो चिज नचाहिने अवस्थामा चाहिँ हामीले सर्ट टेक अफ र ल्यान्डिङ गर्नको लागि चाहिँ एयरपोर्ट डिजाइन गर्छौँ अथवा कन्स्ट्रक्सन गर्छौँ। यसलाई चाहिँ हामी स्टलपोर्ट अथवा सर्ट टेक अफ एन्ड ल्यान्डिङ भनेर भन्छौँ। अब यो भनेको चाहिँ जस्तो सुकै एयरक्राफ्टको लागि पनि युज होइन। सर्टेन एयरक्राफ्ट जसलाई चाहिँ टेक अफ र ल्यान्डिङ गर्नको लागि सर्ट लेन्थ अफ रनवे अथवा सर्ट लेन्थ चाहिन्छ, त्यस्तो एयरक्राफ्ट पार्टिकुलर एयरक्राफ्टहरूको लागि अपरेसन गराउनको लागि चाहिँ यो स्टल हामीले डिजाइन गर्छौँ अथवा कन्स्ट्रक्सन गर्छौँ। अब हाम्रो नेपालमा भएको मोस्ट अफ द एयरपोर्टहरू भनेर जुन हामीले भनिरहेको छौँ त्यो चाहिँ यो स्टल पोर्टहरू नै छ है हाम्रो धेरै जसो केसहरूमा। जनरली अब गाइडलाइन अनुसार एफएएको गाइडलाइन्स अनुसार चाहिँ यो जुन एयरफिल्ड लेन्थ अथवा रनवे लेन्थको जुन एयरफिल्ड लेन्थ भनेर हामीले भनिरहेको छौँ त्यो एयरफिल्ड लेन्थ चाहिँ लेस देन 800 मिटर भयो भने चाहिँ त्यसलाई स्टल पोर्टभित्र राख्ने अथवा स्टल पोर्टमा चाहिँ लेस देन 800 मिटर चाहिँ त्यसको एयरफिल्ड लेन्थ हुन्छ भनेर त्यहाँनिर एउटा डाटा दिएको छ। अनि त्यस्तै यसको विथ चाहिँ 18 मिटर भनेर त्यो छ। त्यो स्ट्यान्डर्ड भएको जुन एरिया फर ल्यान्डिङ एन्ड टेक अफ सर्टेन मोडल अफ अथवा सर्टेन साइज अफ एयरक्राफ्ट त्यो चाहिँ स्टलपोर्ट हो। अब यो स्टलपोर्टको जुन साइजिङ मैले भने 800 मिटर र 18 मिटर त्यो चाहिँ छनलाई जुन एयरपोर्टको क्लासिफिकेसन छ त्यसमा क्लास ईको मा चाहिँ अब स्टलपोर्टकै जस्तै साइजिङको
को लेन्थहरू रनवेको लेन्थहरू भएको त्यो स्ट्यान्डर्ड पनि छ। अब त्यो भनेको छुट्टै एयरपोर्टकै क्लासिफिकेसनभित्रै पर्यो। यो चाहिँ अब सर्टेन मोडल अफ एयरक्राफ्ट ल्यान्डिङ र टेक अफ गर्नको लागि 800 मिटरभन्दा सानो एयरफिल्ड लेन्थ भएको एयरपोर्ट कन्भेन्सनल एयरपोर्टभन्दा सानो कम्पोनेन्टहरू चाहिँ प्रायः जसो सबै हुने नै भयो। त्यो एरियालाई चाहिँ हामी स्टल पोर्ट भनेर भन्यौँ। अब नेपालको केसमा चाहिँ हामीलाई कन्भेन्सनल एयरपोर्ट भन्दा पनि यो स्टल पोर्ट चाहिँ अलिकति इम्पोर्टेन्ट भयो होइन, किन भन्दा जियोग्राफिकल्ली पनि कन्भेन्सनल एयरपोर्टहरू बिग एयरपोर्टहरू बनाउन अलिकति गाह्रो छ। त्यो बाहेक सबै ठाउँमा कन्भेन्सनल एयरपोर्ट बनाएर इकोनोमिकली पनि त्यो भाइबल हुँदैन। इकोनोमिकली एनालाइसिस गर्दाखेरि त्यो त फेलै हुने कन्डिसन हुनसक्छ। सो यो स्टल पोर्ट एयरपोर्ट चाहिँ नेपालको जियोग्राफिकलको हिसाबले पनि इकोनोमीको हिसाबले पनि अनि त्यसपछि एयर ट्राफिकको हिसाबमा पनि जुनसुकै जिल्लामा पनि हामीले कन्भेन्सनल एयरपोर्ट बनायो भने एयर ट्राफिकको मुभमेन्ट अथवा एयर ट्राफिकको भोल्युम पनि त्यति धेरै हुँदैन। सो स्टल पोर्ट चाहिँ हाम्रो लागि अलिकति इम्पोर्टेन्ट नै हुन्छ। वाट आर द इम्पोर्टेन्स अफ स्टल पोर्ट इन द कन्टेक्स्ट अफ नेपाल भनेर सिलेबसमै पनि इम्पोर्टेन्स अफ स्टल पोर्ट इन द कन्टेक्स्ट अफ नेपाल भनेर छ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्स भयो। अल्ट्रालाइट प्लेनले युज गर्ने नि स्टल पोर्ट हो सर। अल्ट्रालाइट प्लेन भनेर यो सर्टेन साइज अफ एयरक्राफ्टले मात्र युज गर्ने एयरक्राफ्ट स्टल पोर्ट हो। यो अल्ट्रालाइट प्लेनको साइजिङ अनुसार त्यो स्टल पोर्टको रनवेले भ्याउने छ भने त्यहाँ पनि इमर्जेन्सी सिचुएसनमा युज गर्न सक्यो। तर जनरली अब 800 मिटर रेफरेन्स फिल्ड लेन्थको लेन्थले चाहिँ ल्यान्डिङ र टेक अफ गर्न पुग्ने सर्टेन मोडल अफ एयरक्राफ्टले चाहिँ स्टल पोर्ट युज गर्ने भयो। यिनीहरू सम प्रोपेलर एयरक्राफ्ट सजेज DSC-6 ट्विन ओटर LET 410 यो चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ एयरक्राफ्टको नेम हो। यो नेम अब एभिएसन फिल्डमा अलिकति इन्ट्रेस्ट हुनेलाई चाहिँ अब यो सबैको नेमै थाहा हुन्छ होइन। तर हामीलाई अब बोइङ एयरबस यिनीहरू चाहिँ यसो थाहा हुनुपर्ने प्लेनहरू नै हो। यसो इक्जाम्पल लेख्दाखेरि पनि त्यो टर्मिनोलोजीहरू युज गर्दाखेरि काहीँ न काहीँ यसो एन्सर पनि राम्रो देखिन्छ। यो सबै मोडलहरूको नाम चाहिँ हामीलाई कण्ठ गर्न आवश्यक पनि छैन। सिटोल र भिटोल भनिदिनु सक्छ। यो 800 हो कि 1500 भन्नुभएको रहेछ। 800 नै हो है। सिटोल भनेको कन्भेन्सनल एयरपोर्ट कन्भेन्सनल टेक अफ एन्ड ल्यान्डिङ। स्टोल भनेको अथवा STOL भनेको सर्ट टेक अफ एन्ड ल्यान्डिङ। यो सिटोल नै हो, त्यहाँनिर भिटोल भएछ। ठिक छ। अब यो अघि पनि मैले भने नेपालको केसमा स्टोलको एडभान्टेज के छ अथवा नेपालको केसमा मात्र नभएर जियोग्राफिकल्ली डिफिकल्टी एरियामा स्टोलको इम्पोर्टेन्स के हुन सक्छ, इम्पोर्टेन्स के छ भनेर अलिकति इम्पोर्टेन्ट नै भयो। अब्स्ट्याकल लिमिटेसन सर्फेस एन्ड रिक्वायरमेन्ट अफ हेलिकप्टर छ नि सर सिलेबसमा भनेर भन्नुभएको रहेछ। यो अब्स्ट्याकल लिमिटेसन स्पेस भनेर अब यो अब्स्ट्याकल लिमिटेसन हामीले एयरपोर्टको केसमा जुन कुराहरू नै गऱ्यौँ त्यही कुराहरू नै हो होइन। त्यसपछि लुक्ला एयरपोर्ट स्टल पोर्ट रहेछ। लुक्ला एयरपोर्ट स्टल पोर्ट हो। लुक्ला एयरपोर्ट स्टल पोर्ट नै हो। हजुरलाई के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त। भिटोल भनेको के हो? सिटोल नै भन्नुभयो कि कसो? होइन, यो STOL स्टोल भनेको चाहिँ सर्ट टेक अफ एन्ड ल्यान्ड भयो। CTOL भनेको कन्भेन्सनल एयरपोर्ट भयो। भिटोल भनेको चाहिँ भर्टिकल मुभमेन्ट हुनेवाला एयरक्राफ्ट ल्यान्डिङ र टेक अफ गर्ने जुन हुन्छ त्यसलाई चाहिँ हामी VTOL भिटोल, STOL स्टोल, CTOL सिटोल भनेर भन्छौँ। अब S भनेको सर्ट, V भनेको भर्टिकल मुभमेन्ट र C भनेको कन्भेन्सनल। यति सम्झिँदाखेरि त TOL भनेको त टेक अफ एन्ड ल्यान्डिङ भइहाल्यो होइन। अब यो कन्भेन्सनल अथवा टिपिकल लेआउट अफ STOL स्टल हो।
यहाँनिर हाम्रो एयरपोर्टमा जति कम्पोनेन्टहरू हुन्थ्यो जे कम्पोनेन्टहरू हुन्थ्यो यो चाहिँ सेम त्यही नै कुराहरू नै हुन्छ, जस्ट साइजिङको कुरा चाहिँ सानो भयो। अब जियोग्राफिकल्ली हामीले कन्भेन्सनल एयरपोर्ट बनाउन नमिल्ने ठाउँमा एसटिओएल स्टोल भनेर सर्ट रनवे लेन्थ भएको भनेर बनाउन सक्यौँ। अब यो एडभान्टेज अफ एसटिओएल एयरक्राफ्ट अथवा यो एडभान्टेज अफ एसटिओएल एकदम इम्पोर्टेन्स भयो भनेर मैले अघि पनि भने इन द कन्टेक्स्ट अफ एक्जाम। अब स्टल पोर्ट्स इन नेपाल भनेर यहाँनिर हामीले डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा भएको डिफ्रेन्ट एयरपोर्टहरूलाई चाहिँ यहाँनिर लिस्टमा राखिएको छ। प्रायः जसो जति पनि एयरपोर्टहरू छ त्यो एयरपोर्टहरू चाहिँ सबै चाहिँ स्टल पोर्ट नै छ नेपालको, होइन। कुनै तराईको जिल्लाहरूमा भएको एयरपोर्टहरू सिटिओएल हो, त्यसपछि काठमाडौँको टिआई सिटिओएल हो, बाँकी अब माउन्टेन एरियामा अथवा हिल्ली एरियामा भएको पहाडी जिल्लाहरूमा भएको सबै एयरपोर्टहरू चाहिँ स्टल पोर्ट नै भइहाल्यो। ओके, मोस्ट अफ द एयरपोर्ट्स इन द हिली रिजन अफ नेपाल आर स्टल पोर्ट्स। The hilly terrain of Nepal makes the construction of road difficult and uneconomical. Also, the construction of conventional takeoff and landing airport length greater than 800 is impossible due to small area available and fewer traffic. So, stall ports can be one of the most reliable modes of transportation in such areas. यो कुरा exam point of view एकदम important. So, it is only the means of transportation in places like Lukla and Simikut. It can be enhanced tourism, business, social contacts, and exchange of culture. लिस्ट अफ स्टल पोर्ट्स इन नेपाल इज गिभन बिलो भनेर यहाँनिर डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा भएको डिफ्रेन्ट एयरपोर्टहरू जुन चाहिँ स्टल पोर्ट हो त्यसको लिस्टिङ गरिएको छ। यहाँनिर प्रायः सबै पहाडी जिल्लाहरूमा भएको एयरपोर्टहरू चाहिँ स्टल पोर्ट नै हो। ओके, ठिक छ। केही छ यो अब हेलिपोर्ट र स्टल पोर्टमा तपाईँहरूलाई केही कन्फ्युजन केही छ भने भिटल भनेको हेलिकप्टर जस्तै भयो। भिटल भनेको हेलिकप्टर नै हो। भिटल भनेको त्यही हो, भर्टिकल मुभमेन्ट हुने एयरक्राफ्टको ल्यान्डिङ एन्ड टेक अफ भयो है। हेलिपोर्ट भनेको भन्दिनु सर, एकछिन लाइन काट्यो। हेलिपोर्ट भनेको ओके, हेलिपोर्ट भनेको अब हेलिकप्टर जस्तो एयरक्राफ्ट अथवा भर्टिकल मुभमेन्ट हुने रोटरी विङ एयरक्राफ्ट जुन छ त्यसको टेक अफ र ल्यान्डिङको लागि फेसिलिटी प्रोभाइड गर्नको लागि बनाइएको डिफाइन्ड एरिया हो। अब हामीले अघि लेआउटमा हेऱ्यौँ, यो पिक्चरमा हेर्नुहोस्, यो एरियामा हेलिकप्टर पार्किङको लागि स्पेस छ। अब हाम्रो आवश्यकता अनुसार त्यहाँनिर टर्मिनल बिल्डिङ पनि छ यहाँनिर सानो एउटा, त्यसपछि हेलिकप्टरको ल्यान्डिङ र टेक अफको लागि हेलिप्याड छ। यो सिस्टम अथवा यो इन्फ्रास्ट्रक्चरहरू भएको सर्टेन एरिया जुन चाहिँ हेलिकप्टरको अपरेसनको लागि युज हुन्छ त्यो हेलिपोर्ट हो। अब हेलिपोर्टमा जनरली हामीले ख्याल गर्नुपर्ने टर्म भनेको हेलिपोर्ट भनेको के हो, हेलिप्याड भनेको के हो, हेलिस्टप भनेको के हो। हेलिपोर्ट भनेको हामीले थाहा पाइहाल्यौँ। अब हेलिप्याड भनेको चाहिँ डिफाइन्ड एरिया विथिन द हेलिपोर्ट, जुन चाहिँ पेभ्ड एरिया हुन्छ त्यहाँ चाहिँ हेलिकप्टरको ल्यान्डिङ र टेक अफ गर्ने, ल्यान्डिङको लागि टच डाउन जोन र टेक अफ गर्ने जुन पोइन्ट हुन्छ त्यो चाहिँ हेलिप्याड भयो। अब हेलिपोर्टको टिपिकल लेआउट यो भयो। अब डिफ्रेन्ट कम्पोनेन्टहरू अथवा डिफ्रेन्ट यसको पनि पार्ट्सहरू छ। यहाँनिर अलिकति हामीले जान्नुपर्ने अथवा फ्रिक्वेन्टली युज भइरहने टर्म चाहिँ FATO फ्याटो र TLOF जुन टर्म छ त्यो चाहिँ जनरली युज भइरहन्छ। अब त्यो चिज यो फिगरमा देखाइएको छ। जुन यो हेलिप्याड भनेर भन्यौँ हामीले टच डाउन जोन र टेक अफको लागि, योभन्दा सर्टेन आउटर एरियामा एउटा जोन छुट्याएको हुन्छ त्यो TLOF, त्यो भनेको टच डाउन एन्ड लिफ्ट अफ एरिया हो। अनि त्योभन्दा बाहिरको एउटा जोन हुन्छ, एउटा एरिया हुन्छ, त्यो चाहिँ FATO फ्याटो फाइनल एप्रोच एन्ड टेक अफ एरिया भनेर अर्को एरिया छुट्याएको हुन्छ। जनरली त्यो फ्याटोको एरिया चाहिँ हेलिकप्टरको लेन्थ भन्दा चाहिँ 1.5 टाइम्स हुनुपर्छ भनेर एउटा स्ट्यान्डर्ड डाटा छ। अब आइसियुको गाइडलाइन अनुसार चाहिँ मिनिमम 30 मिटर हुनुपर्छ यो हेलिप्याडको साइज भनेर अघि साथीहरूले भन्नुभयो। अब त्यो डाटा नै हामीले आवश्यक पऱ्यो भने ख्याल गर्नु पर्यो। सो हेलिपोर्टको डेफिनेसन
फ्याटोको डिफिनेसन, टिएलओएफको डिफिनेसन, त्यसपछि हेलिप्याडको डिफिनेसन, इम्पोर्टेन्स अफ हेलिपोर्ट इन द कन्टेक्स्ट अफ नेपाल भनेर यति कुराहरू जान्नुभयो भने हेलिपोर्ट्समा यो माथि फिगर कभर हुन्छ। 150 के लेखा के हो त्यसको मिनिङ? कुन फिगरमा? यो फिगरमा? यो यसमा? अर्को यो होइन, त्यसको माथि यो फिगरमा भन्नुभयो हो? यो फिगरमा भन्नुभयो हो कि 150 त्यहाँ त काहीँ पनि लेखेको छैन। यो भन्नुभयो यो एफए को एडभाइजरी सर्कुलरको चाहिँ यो चाहिँ अब कुनै एउटा म्यानुअल अथवा कुनै एउटा गाइडलाइनको स्ट्यान्डर्ड नेमिङ हो त्यो। ल सर यसमा एप्रोन कहाँ छ? यसमा एप्रोन भनेको यही हो। ल एप्रोन भनेको पार्किङ गर्ने एरिया हो। अब हेलिकप्टरको पार्किङ एरिया यो एप्रोनै भयो। अब यो जुन यो पार्ट छ यो ट्याक्सी हो। यो हेर्नु त यहाँ अलिकति आँखा अगाडि लगेर हेर्नु त यहाँनिर व्हिलवाला छ कि यो होइन हेलिकप्टर भनेपछि यो ट्याक्सी वेबाट एप्रोनमा अथवा पार्किङ एरियामा आउने भयो। अब सायद यो पिक्चर हेर्दाखेरि यो दुईटा चाहिँ पार्किङ नै भइरहेछ। यो चाहिँ सायद मुभ गरिरहेछ जस्तो देखिन्छ यहाँनिर, किन भन्दा अलि अगाडि पुगेको छ। यो चाहिँ मुभ गरिरहेको हेलिकप्टर सायद ट्याक्सी वे हुँदै यो हेलिप्याडमा जाँदैछ जस्तो लाग्यो। भनेपछि यो जुन एरियाहरू छ यहाँनिर 5वटा हेलिकप्टरको लागि छ। यो नै एप्रोन हो हेलिपोर्टको। सर यो सिटोलको बारेमा भन्नु नि बोल्नु। सिटोल भनेको कन्भेन्सनल एयरपोर्ट, कन्भेन्सनल टेक अफ एन्ड ल्यान्डिङ। हाम्रो सर्ट टेक अफ स्टलको चाहिँ के डिफरेन्स भयो त्यो दुईटामा, सिटोल र स्टलमा? कन्भेन्सनल जनरली सिटोल अथवा कन्भेन्सनल टेक अफ एन्ड ल्यान्डिङ जुन एयरपोर्ट छ, कन्भेन्सनल टेक अफ एन्ड ल्यान्डिङ पोर्ट छ, त्यो जनरली साइजिङको हिसाबले ठुलो भयो। तर एयरपोर्टको क्लासिफिकेसनको क्लासिफिकेसनमा जाँदा चाहिँ यो स्टलपोर्टको म्याक्सिमम साइज भनेको 800 मिटर हो। त्यो एयरपोर्टको क्लासिफिकेसनको एयरपोर्ट जुन सिटल छ त्यो चाहिँ अब योभन्दा सानो पनि हुन सक्ला, किन भन्दा स्टलपोर्ट पनि म्याक्सिमम 800 मिटरसम्मको बनाउन सकियो। तर जनरली साइजिङको हिसाबले स्टलपोर्ट सानो भयो सिटलभन्दा। अब यसमा हेर्नु न, त्यसपछि सिटोल एसटिओएल स्टल होइन, सिटोल एयरपोर्टको क्याटेगोरीमा जान मिल्दैन त्यसको। अनि सिटोल भनेको त जुन कन्भेन्सनल एयरपोर्ट छ जुन क्लासिफिकेसन छ त्यही एयरपोर्टहरू त सिटोलभित्र पर्यो त। सबै एयरपोर्ट ए बी सी डी ई सबै नै सिटोलभित्र पर्यो। त्यही त सर, त्यही बुझ्न खोजेको। सिटोल चाहिँ एयरपोर्टै भयो नि त। सिटोल भनेको त नर्मल एयरपोर्ट हामीले एयरपोर्ट जुन भनिरहेछौँ त्यो भनेको टिआईहरू जम्मै यो सिटोलमै आएछ। सबै सिटोल भयो, त्यो त कन्भेन्सनलै भयो होइन। अब त्यो कन्भेन्सनल भन्दा सानो जियोग्राफिकल्ली हिसाबले पनि त्यही सिटोल अथवा कन्भेन्सनल एयरपोर्ट अथवा हाम्रो जुन नर्मल एयरपोर्ट छ त्यो बनाउन नसकिने एरियामा चाहिँ हामीले स्टल बनायौँ। टर्मिनल बिल्डिङ मेन्टेनेन्सको लागि हो भन्नुभएको छ। टर्मिनल बिल्डिङ मेन्टेनेन्सको लागि होइन, मेन्टेनेन्सको लागि त ह्याङ्गर हो है। टर्मिनल बिल्डिङ भनेको त त्यहाँभित्र प्यासेन्जरको मुभमेन्ट, ब्यागेज मुभमेन्ट, त्यसपछि टिकट काउन्टरहरू, अनि अब अरू फेसिलिटीहरू जस्तै वेदर फोरकास्टिङ, त्यसपछि अलिकति स्ट्यान्डर्ड ठुलो एयरपोर्टहरूमा क्याफ्टेरिया जुन चाहिँ त्यो फेसिलिटी प्रोभाइड गर्नको लागि जुन बिल्डिङ बनाएको हुन्छ त्यो चाहिँ टर्मिनल बिल्डिङ हो। मेन्टेनेन्सको लागि चाहिँ ह्याङ्गर हो है। सन्देश रेशम साथीले यहाँको त्यो कुरा सोध्नु भएको रहेछ, ल त्यो मैले गरेँ। अब अलिकति अगाडि बढौँ, यो साइज भइहाल्यो। अब एयरपोर्टको सर्टिफिकेसन एन्ड सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेर अर्को एउटा टपिक छ। अब यसमा हाम्रो जुन हाम्रो एरोड्रोम हुन्छ कुनै पनि एयरपोर्टमा जनरली सिटोलमै। अब हामीले एयरपोर्ट भन्ने बित्तिकै सिटोलकै कुरा आयो, कन्भेन्सनल टेक अफ एन्ड ल्यान्डिङ। त्यो एयरपोर्टमा भएको एरोड्रोमको सर्टिफिकेसन अथवा त्यसमा भएको सेफ्टी म्यानेजमेन्टको कुराहरूको सर्टिफिकेसन, त्यसको रेगुलेटरीको कुराहरू चाहिँ
ICAO को स्ट्यान्डर्ड अनुसार ICAO को रिकमेन्डेसन अनुसार फुलफिल भएको हुनु पर्यो हैन। सो एयरड्रोम सर्टिफिकेसन जुन यो प्रोसेस छ अथवा एयरड्रोमको सर्टिफिकेसन गराउनु पर्ने जुन सिस्टम छ यसको अब्जेक्टिभ भनेको चाहिँ इन्स्योर कन्टिन्युड सेफ्टी रेगुलारिटी एन्ड इफिसियन्सी अफ एयरपोर्ट अपरेसन एट एरोड्रोम अनि इन्स्योर द एरोड्रोम इज इन कम्प्लायन्स विथ द रिलेभेन्ट ICAO स्ट्यान्डर्ड एन्ड रिकमेन्डेड प्र्याक्टिस एन्ड सिभिल एभिएसन रेगुलेसन। जुन हाम्रो रेगुलेसनहरू हुन्छ यो कन्ट्री अनुसार ICAO को स्ट्यान्डर्ड अनुसार मिट हुने गरी सिभिल एभिएसनको रेगुलेसनहरू बनाइन्छ। हाम्रो पनि क्यानको रेगुलेसनहरू एक्टहरू छ अनि त्यो स्ट्यान्डर्ड कम्प्लायन्स छ कि छैन त्यो कुरा इन्स्योर गर्ने र सेफ्टी रेगुलेटरी र इफिसियन्सी अफ एयरक्राफ्ट अपरेसन चाहिँ एरोड्रोममा इन्स्योर गर्नको लागि यो एरोड्रोम सर्टिफिकेसन गराउनुपर्छ, गरिन्छ। यो चाहिँ कम्पलसरी नै हो। यो ICAO ले तोकेको गाइडलाइन अनुसार ICAO को स्ट्यान्डर्ड अनुसार गर्नुपर्ने हुन्छ। अब हाम्रो नेपालको केसमा ICAO को अन्डरमा क्यानले चाहिँ यो काम गर्छ है। अब यो चाहिँ म्यानुअल अन सर्टिफिकेसन अफ एरोड्रोम, एरोड्रोमको सर्टिफिकेसनको लागि ICAO को म्यानुअल छ। त्यो म्यानुअलको कभर पेज हो यो। जस ICAO को यस्तो म्यानुअल छ, त्यो म्यानुअलमा भएको स्ट्यान्डर्ड अनुसार त्यहाँ त्यो म्यानुअलमा भएको गाइडलाइन अनुसार चाहिँ हामीले एरोड्रोमको सर्टिफिकेसन अथवा एरोड्रोमलाई सर्टिफाई गर्नुपर्छ। उनीहरूको गाइडलाइन अनुसार कम्प्लायन्स गराउन पर्छ। कम्प्लायन्स भएको छ कि छैन त्यो चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ सर्टेन टाइम टु टाइम यो म्यानुअलको रेफरेन्समा अथवा यो म्यानुअलको बेसिसमा। त्यही कुरा नै छ यहाँनिर। An aerodrome certificate is a certificate issued by the appropriate authority under applicable regulations for the operation of an aerodrome. Aerodrome certification is a process by which a state can demonstrate that airports in its territory meet regulatory safety requirements continuously. According to the ICAO manual, जुन हामीले यो ICAO को म्यानुअल हेर्यौं, त्यो ICAO को म्यानुअलमा चाहिँ भएको कुराहरू एरोड्रोमको सर्टिफिकेसनको लागि चाहिँ के कुरा सेटिस्फाई हुनुपर्छ भनेर यहाँनिर तीनवटा पोइन्ट छ। CAA भनेको सिभिल एभिएसन अथोरिटी, CAA यान थपिदिएपछि सिभिल एभिएसन अथोरिटी अफ नेपाल। CAA भनेको चाहिँ सिभिल एभिएसन अथोरिटी जुनसुकै कन्ट्रीको लागि पनि फलो हुने भयो। यो चाहिँ ICAO को म्यानुअलमै भएको पोइन्टहरू हो। सो द CAA सिभिल एभिएसन अथोरिटी must be satisfied that the aerodrome manual accurately describes the facilities, services and equipment at the aerodrome and that it contains all the details and information is required. CAA जुन छ त्यसले चाहिँ के चाहिँ सेटिस्फाई गराउनु पर्छ भन्छ भन्दा एरोड्रोम जुन पार्टिकुलर एयरपोर्टको एरोड्रोम छ त्यहाँ चाहिँ त्यसको फ्यासिलिटी, सर्भिसहरू अनि इक्विपमेन्टको कुराहरू चाहिँ म्यानुअलमा चाहिँ एक्युरेटली डिस्क्राइब गरेको हुनु पर्यो। त्यो एरोड्रोममा युज भइरहेको अथवा यो त्यो पार्टिकुलर एयरपोर्टमा युज भइरहेको। त्यस्तै द CAA मस्ट बी सेटिस्फाइड दैट द एरोड्रोम फ्यासिलिटिज एन्ड इक्विपमेन्ट कन्फर्म टु द स्ट्यान्डर्ड एन्ड प्र्याक्टिस। त्यसको लिस्ट अथवा डिस्क्राइब गरिसकेपछि त्यो फ्यासिलिटीहरूले स्ट्यान्डर्ड जुन स्ट्यान्डर्ड म्यानुअलमा भएको गाइडलाइन छ र जुन स्ट्यान्डर्ड प्र्याक्टिसहरू छ त्यसलाई चाहिँ कन्फर्म गरेको अथवा कम्प्लायन्स गरेको हुनु पर्यो। त्यस्तै द CAA must satisfy itself overall that the aerodrome will offer a safe environment for the operation of aircraft it is intended for and that the aerodrome operator has the necessary competence and experience to operate and maintain the aerodrome properly. So यो तीनवटा पोइन्ट जुन छ यो चाहिँ अकॉर्डिङ टु ICAO म्यानुअल कुनै पनि CAA सिभिल एभिएसन अथोरिटी जुनसुकै कन्ट्रीमा पनि जुन छ त्यो कन्ट्रीको एभिएसन अथोरिटीले चाहिँ यो तीनवटा चाहिँ कम्पलसरी सेटिस्फाइड गरेको हुनुपर्छ भनेर ICAO को म्यानुअलले गाइड गरेको अथवा फिक्स गरेको यो कुरा भयो। अब हाम्रो जुन नेपालमा सिभिल एभिएसन अथोरिटी अफ नेपाल क्यान छ त्यो क्यानको रेगुलेसन 2061 ले चाहिँ एयरपोर्टको सर्टिफाइड चाहिँ कोले चाहिँ गर्नुपर्ने अनि कसरी चाहिँ गर्नुपर्ने एक्टमा फिक्स गरिएको कुराहरू यो चाहिँ क्यानको रेगुलेसन 2061 अलिकति मोटो नै त्यो रेगुलेसन र एक्टको बुक छ। त्यो एक्टको बुकभित्र भएको पोइन्टहरू हो। यसमा चाहिँ हामीले
थाहा पाउनुपर्ने अथवा एक्जाम पोइन्ट अफ भ्यूले पनि हामीलाई इम्पोर्टेन्ट हुन सक्ने अथवा क्वेसन आउन सक्ने भनेको चाहिँ यो सर्टिफिकेट कुनै पनि एयरपोर्टको एरोड्रोमको चाहिँ सर्टिफिकेसनको प्रोसिड्योर चाहिँ के छ नेपालमा, त्यो चाहिँ गभर्मेन्टको प्रोसिड्योर नै भनौँ त्यसलाई, गभर्मेन्टको प्रोसिड्योर अथवा स्टेपहरू के छ, कसरी चाहिँ एरोड्रोमको सर्टिफिकेसन चाहिँ नेपालमा हुन्छ, त्यो प्रोसिड्योर चाहिँ यहाँनिर यो फ्लो डायग्राममा पनि तपाईँले लेफ्ट साइडमा देख्नु भएको छ, त्यही फ्लो डायग्रामले नै यहाँनिर डिस्क्रिप्सनको रूपमा राइट साइडमा राखिएको छ। यो प्रोसिड्योर, यो फ्लो डायग्राम चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन सक्छ एक्जाम पोइन्ट अफ भ्यूले। सो एयरड्रोमको सर्टिफिकेसन गर्नुको अब्जेक्टिभ के हो? कुनै पनि कन्ट्रीको सिभिल एभिएसन अथोरिटीले आइसिएको म्यानुअल अनुसार के कुरा चाहिँ सेटिस्फाई गरेको हुनु पर्यो, त्यो 3वटा पोइन्ट, र नेपालको कन्टेक्स्टमा एयरड्रोमको सर्टिफिकेसनको प्रोसिड्योर के छ, यो डायग्राम अनुसार। यहाँनिर यो डायग्राममा तपाईँहरूले देखिरहनु भएको छ। सबैभन्दा पहिला डिजी क्यान रिसिभ एक्सप्रेसन अफ इन्ट्रेस्ट फ्रम एप्लिकेन्ट। जो एप्लिकेन्ट छ, जोसुकै एप्लिकेन्ट भए पनि, जुनसुकै एयरड्रोमको सर्टिफाई गर्नुपर्ने भए पनि, त्यो एयरोड्रोमले चाहिँ अथवा त्यो एजेन्सीले चाहिँ, त्यो एयरपोर्टले चाहिँ डिजी भनेको चाहिँ डिरेक्टर जनरल महानिर्देशक हो, क्यानको महानिर्देशककोमा चाहिँ इओआई सबमिट गर्नु पर्यो सबैभन्दा पहिला। त्यसपछि त्यो सिओआई चाहिँ एएसएसडी यहाँनिर एरोड्रोम सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्ट जुन छ नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान अन्तर्गत डिजीकोमा रिसिभ भएको एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ एएसएसडीमा अजाइन हुन्छ। त्यसपछि एएसएसडीले त्यसको रेकर्डहरू एरोड्रोम सर्टिफाई गर्न पेश गरेको फाइलहरू चाहिँ डिटेल चेक गर्ने भयो, त्यसपछि एसेसमेन्ट गर्ने भयो, अनि त्यो फुल एसेसमेन्ट गरेको रिपोर्ट चाहिँ फेरि डिजीकोमा पेश हुने भयो। अब यो सरकारी प्रोसिड्योरलाई यहाँनिर फ्लो डायग्रामको रूपमा राखिएको छ। त्यसपछि डिजीमा आएको चिज अब एप्लिकेसन प्रोसिडको लागि ठिक छ कि छैन भने फेरि एएसएसडीमा पठाइदिने भयो डिजीबाट, ठिक छ भने फेरि एएसएसडीमा एप्लिकेसन दिनुपर्ने भयो। त्यस्तै अब एएसएसडीको एसएमएस म्यानुअल अनुसार चेक हुने भयो, त्यसपछि ठिक छ भने फेरि अर्कोतिर, ठिक छैन भने अर्कोतिर, यसरी डिफ्रेन्ट स्टेपमा डिफ्रेन्ट चरण पार गर्दै चाहिँ लास्टमा सब कुरा ओके, सेफ्टीका कुराहरू अनि रेगुलेसनमा मेन्टेन गरेका गाइडलाइनहरू स्ट्यान्डर्डहरू मेन्टेन गरिसकेपछि चाहिँ लास्टमा एएसएसडीले प्रोभाइड गरेको एसेसमेन्टको रिपोर्ट, त्यसपछि फिल्ड भिजिट गरेको रिपोर्ट, अनि केही करेक्सनहरू गर्नु छ भने करेक्सन गर्नको लागि जुन चाहिँ प्लानहरू बनाउनु पर्ने अथवा यो चिज चाहिँ करेक्सन तपाईँले गर्नुहोस् भनेर एएसएसडीले दिएको कमेन्टहरू त्यो पार्टिकुलर एरोड्रोमले अथवा एयरपोर्टले फुलफिल गरिसकेपछि चाहिँ लास्टमा एरोड्रोमको सर्टिफाइड अथवा सर्टिफिकेसन चाहिँ कुनै पनि एयरपोर्टले पाउने भयो। सो यो फ्लो डायग्राम जुन छ यसको पोइन्टहरू चाहिँ एक्जाममा आउन सक्छ है। एसएमएस भनेको सेफ्टी म्यानेजमेन्ट सर्भिस भनेर भन्नुभएको छ, एसएमएस भनेको सेफ्टी म्यानेजमेन्टकै कुराहरू नै हो। सो अब यो एयरड्रोमको सर्टिफिकेसन भित्र नै सेफ्टी म्यानेजमेन्टको कुराहरू पनि आउँछ। त्यो सेफ्टीका कुराहरू पनि अब जनरल इन्फर्मेसनको हिसाबमा हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुराहरू। अब सेफ्टी म्यानेजमेन्ट सिस्टम एसएमएस चाहिँ नट जस्ट फर एयरपोर्ट, जुनसुकै फेसिलिटीको लागि पनि सेफ्टी म्यानेजमेन्ट त इम्पोर्टेन्ट कुरा नै भइहाल्यो। सो सेफ्टी म्यानेजमेन्ट भनेको चाहिँ इट इज अ सिस्टम टु एस्योर द सेफ अपरेसन अफ एयरक्राफ्ट थ्रु इफेक्टिभ म्यानेजमेन्ट अफ सेफ्टी रिस्क। अब जति पनि सेफ्टी रिस्कका कुराहरू हुन सक्छन्, एयरक्राफ्टको अपरेसनको कुरादेखि लिएर भिजुअल एयर्सको अपरेसनको कुराहरू, ल्यान्डिङ टेक अफको टाइममा हुने रिस्कको कुराहरू, त्यसपछि इमर्जेन्सी सिचुएसनमा जस्तै अब एयरक्राफ्टहरू स्लिप हुने अथवा एयरक्राफ्टहरू ब्रस्ट हुने, कहिले कहिले फायरको इमर्जेन्सी सिचुएसनको टाइममा हुन सक्ने जुन पनि जति पनि रिस्क फ्याक्टरहरू छ, हाजार्डियस इभेन्टहरू जति पनि हुन सक्छन्, त्यो हाजार्डियस इभेन्टहरूलाई अथवा रिस्कहरूलाई म्यानेज गरेर इफेक्टिभ वेमा एयरक्राफ्टको अपरेसन गर्ने अथवा एयर ट्राफिकको
को एयर ट्राफिक भोल्युमको चाहिँ म्यानेज गर्ने जुन सिस्टम हुन्छ त्यो चाहिँ सेफ्टी म्यानेजमेन्ट सिस्टमभित्र अथवा एसएमएसभित्र पर्यो। यसभित्र हाजार्डियस इभेन्टहरू जति हुन सक्छन् त्यो सबै इभेन्टहरूको म्यानेज गर्नको लागि प्लानिङ चाहिँ यो एसएमएसभित्र आउने भयो। सो एन्ड एसएमएस इन्क्लुड्स की एलिमेन्ट्स द्याट आर इसेन्सियल फर हाजार्ड आइडेन्टिफिकेसन एन्ड सेफ्टी रिस्क म्यानेजमेन्ट बाई इन्स्योरिङ द्याट के कुरा चाहिँ इन्स्योर हुनु पर्यो भनेर यहाँनिर 5 वटा पोइन्ट छ। सो एसएमएस भनेको के हो, यसको इम्पोर्टेन्स के हो, अनि यसको फ्रेमवर्क, एसएमएसको फ्रेमवर्क यहाँनिर 12 वटा पोइन्टमा चाहिँ एसएमएसको फ्रेमवर्क भनेर राखिएको छ। यो चाहिँ क्यानको गाइडलाइन अनुसार अथवा क्यानको रेगुलेसन अनुसारको 12 वटा पोइन्ट छ यहाँनिर फ्रेमवर्कको। 4 वटा कम्पोनेन्ट भित्रको 12 वटा एलिमेन्ट्स। यो हो र द फ्रेमवर्क अफ सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेर सोध्यो भने चाहिँ यो कुरा चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिन सक्छ। यो चाहिँ तपाईहरुले यसो एक्जामको लागि तयारी गर्दाखेरि चाहिँ यो फ्रेमवर्क अफ एसएमएस भनेर यो 12 वटा पोइन्ट चाहिँ याद गर्नु होला हैन। अरु कुरा चाहिँ जनरल कुराहरु नै हो। सेफ्टी म्यानेजमेन्ट सिस्टमको डेफिनेसन, यसको इम्पोर्टेन्स, त्यसपछि आईसीयू को गाइडलाइनले नै एसएमएस को पनि स्ट्यान्डर्डहरु तोक्दिएको हुन्छ। अनि त्यो एसएमएस जुन छ सेफ्टी म्यानेजमेन्ट सिस्टम, यो चाहिँ जुनसुकै एयरपोर्टले पनि म्यानेज गर्नुपर्ने हुन्छ आईसीयू को गाइडलाइन अनुसार। यो पनि एयररूमको सर्टिफिकेसन भित्र नै पर्छ है। अब यसमा जुन सेफ्टी मेजर्सहरु अपनाउनु पर्ने त्यो सेफ्टी मेजर्सहरुको कुरा बाहेक त्यो सेफ्टी मेजर्सको लागि प्रोवाइड गर्नुपर्ने ट्रेनिङ अनि इक्विपमेन्ट्सहरु, टुल्सहरु, त्यो सबै कुरा चाहिँ एसएमएस भित्र आउने भयो। सो द अल्टिमेट गोल अफ एसएमएस अथवा सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ सेफ्टी इन्क्रिज गर्ने, इज इन्क्रिज सेफ्टी, फ्योर एक्सिडेन्ट्स एन्ड इन्जुरिज, अनि त्यस्तै इम्प्रुभ सेफ्टी इन अपरेसन, रिडक्सन अफ एक्सिडेन्ट कस्ट, अनि एभोइड एक्सिडेन्ट इन इन्भेस्टिगेसन कस्ट। सो यसरी मेनली एयरक्राफ्टको अपरेसनमा सेफ्टीलाई इन्स्योर गरेर एक्सिडेन्टको रेटलाई घटाएर आईसीओले स्ट्यान्डर्डाइज गरेको गाइडलाइनलाई फलो गरेर एयरपोर्टको अथवा एयरोड्रोमको सर्टिफिकेट भित्रको रेगुलेसनहरूलाई फलो गरेर सेफ्टी मेन्टेन गर्ने चाहिँ सेफ्टी म्यानेजमेन्ट सिस्टम अथवा एसएमएस को अल्टिमेट गोल अथवा अब्जेक्टिभ हो। सो यानी यो 12 वटा पोइन्ट अथवा 12 वटा एलिमेन्ट्स अफ एसएमएस को फ्रेमवर्कको यो 12 वटा एलिमेन्ट्स चाहिँ तपाईहरुले याद गर्नु पर्यो एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ। ओके, ल टपिकहरु हामीले लगभग सक्यौं नि है। अब छुटेको टपिकहरु के छ भने तपाईहरुले यसो भन्नु होला। एउटा अस्ति नै भन्नुभएको थियो के रे हजुर सर हजुर हजुर